वास्तवमा बिल गेट्स आफू संसारमा सबभन्दा धनी व्यक्तिहरूको पंक्तिमा अग्रस्थानमा उभिने चाहनाले धनी भएका होइन रहेछन्। उनको अथक मेहनत तथा प्रतिभाले नै उनलाई यो स्थानमा पुग्न सफल बनाएको हो। यस संसारमा महान सफलता पाएको मानिसहरू भाग्यको मात्र भर नपरेर आफूभित्रको दृढ इच्छा शक्तिलाई जगाएर नै सफल भएका छन्। बिल गेट्सको बारेमा केही कुरा गर्ने हो भने उनी स्वयंले पनि केही घोषणा गरेका थिए भने उनी 30 वर्षको उमेरमा नै मिलिनियर हुनेछन्। उनी मिलिनियर मात्र होइन बिलिनियर पो बने। बिल गेट्स भनिसकेपछि हाम्रो दिमागमा एक सम्पन्नशाली एक धनी मानिसको झलक आउँछ। बिल गेट्स विश्वमा धनी व्यक्तिहरूमध्ये पर्दछन् र म तपाईँलाई बिल गेट्सको बारेमा जीवन कथा सुनाउँदैछु जसले हामीलाई धनी बन्न प्रेरित गरोस्। बिल गेट्सले भनेका छन् नि, हामी गरिब जन्मन्छौँ भने त्यसमा हाम्रो कुनै पनि दोष रहन्न, तर यदि हामी गरिब मर्छौँ भने त्यो हाम्रो गल्ती हुनेछ। त्यसैले अहिलेको यो 21 शताब्दीमा धन भनेको सबै चिज होइन, तर धनले धेरै चिजहरू प्राप्त गर्न सकिन्छ। त्यसैले धन पनि एक महत्त्वपूर्ण चिज हो। तपाईँको स्वास्थ्य, उपचार, शिक्षा र विभिन्न तपाईँलाई आवश्यक पर्ने र अत्यावश्यक चिजहरूको लागि धन आवश्यक पर्दछ र तपाईँले आफूलाई खान पुग्ने र लगाउन पुग्ने पैसा कमाएर भोलि आफ्नो देशको निम्ति केही गर्छु भन्नुहुन्छ भने पनि सबभन्दा पहिले तपाईँले धन कमाउनु पर्नेछ। त्यसैले धन एकदमै अत्यावश्यक छ र बिल गेट्स विश्वको धनी मध्ये एक व्यक्तिमा पर्दछन् र हामी बिल गेट्सको जीवन कथा राख्दैछौँ र जीवन कथा कम्तीमा पनि 8-10 भागसम्मको रहनेछ। यो 8-10 भागसम्मको जीवन कथा यहाँहरूले मन पराउनुहुनेछ। हामीले जुन दुःख गर्दछौँ यहाँहरूलाई सचेत गराउनको निम्ति र यहाँहरूलाई के ज्ञान दिनको निम्ति त्यो दुःख र परिश्रम यहाँहरूले पक्कै मन पराउनुहुनेछ। र तपाईँलाई यदि हाम्रो दुःख र परिश्रम मन परेको छ भने कमेन्ट गरेर, लाइक गरेर, सेयर गरेर र च्यानललाई सब्सक्राइब गरेर हामीलाई आफ्नो मन परेको कुरा जताउन सक्नुहुनेछ। हामी तपाईँसँगै रहनेछौँ। बिल गेट्सको जीवन कथा सबै भागहरू यहाँहरूले सुनेर साथ दिनुहुन्छ, हेरेर साथ दिनुहुन्छ हामी आशा गर्दछौँ। लागौँ बिल गेट्सको जीवन कथातर्फ। बिल गेट्सको परिचयबाट सुरु गरौँ। सन् 1955 अक्टोबर 28 जन्मिएका बिल गेट्स विश्व प्रसिद्ध सफ्टवेयर कम्पनी माइक्रोसफ्ट कर्पोरेसनका सह संस्थापक, अध्यक्ष एवं सफ्टवेयर आर्किटेक्ट हुन्। उनको यो कम्पनीले सन् 2005 जुनको अन्त्यसम्ममा कर बापत 39.79 बिलियन डलर कमाएको आँकडाले देखाएको छ। बिल गेट्स पर्सनल कम्प्युटर क्रान्तिको अगुवा मानिन्छन्। उनको यो कम्पनीको कारोबार विश्वको 102 देशमा फैलिएको छ। लगभग 61,000 भन्दा बढी कर्मचारीहरू यस कम्पनीमा कार्यरत थिए। फोर्ब्स म्यागजिनले विगत 12 वर्षदेखि 6 वर्ल्ड बिलियनर्स लिस्टमा उनलाई सबभन्दा अग्र स्थानमा राखेको छ। फोर्ब्स म्यागजिन 2004 रेकर्ड अनुसार बिल गेट्सको सम्पत्ति लगभग 46.6 बिलियन डलर थियो। उनी कोर्बिस डिजिटल इमेज कलेक्सन गरी सुरक्षित राख्ने कम्पनीका संस्थापक पनि हुन्। विश्वमा आएको आर्थिक मन्दीको मारले धनाढ्यहरूको शेयरमा गिरावट आएको अवस्थामा समेत 2008 उनी विश्वको सबभन्दा धनी व्यक्तिको रूपमा उभिन सफल भए। विभिन्न व्यापारिक क्रियाकलापमा संलग्न कम्पनीमा लगानी गर्ने संस्था ओकसायर हाथवे इन्कको बोर्ड अफ डाइरेक्टरको सदस्य पनि हुन्। हाल उनको माइक्रोसफ्ट कम्पनीको सञ्जाल विश्वभरिका लगभग 85 देशमा फैलिन पुगेको छ। लगभग 55,000 कर्मचारीहरू सेवारत रहेका छन्। सन् 2004 गरिबी र रोग विरुद्ध लडे बापत उनी नाइट कमान्डर अफ द ब्रिटिस एम्पायरको रूपमा मनोनित भए। यसै गरी सन् 2006 ग्रेन क्रुज डेला अर्डेन्डेल इन्फेन्ट इन होनरिक डी पोर्चुगलबाट पुरस्कृत भए। उनको योगदान स्वरूप नै उनी समस्त विश्व जगतमा सम्मानित पनि छन्। बिल गेट्स अनेकौं परोपकारी संस्थाहरूमा पनि संलग्न छन्। उनी विश्वमा धेरै दान प्रदान गर्ने व्यक्तिहरूमा पनि अग्र स्थानमा रहेका छन्। उनले विभिन्न परोपकार संस्थाहरूलाई आफ्नो आमदानीको 52% चन्दा स्वरूप प्रदान गर्दछन्। उनले आफ्नो र श्रीमतीको नाममा एक संस्था खोलेका छन् जुन संस्थाको नाम बिल एन्ड मेलिन्डा फाउन्डेसन हो। उनी अझै पनि ख्यातिप्राप्ति व्यक्तिको रूपमा चिनिँदै आएका छन्। उनको अनेक योगदान स्वरूप विभिन्न संस्थाले विविध नामले सम्मानित गर्दै आएका छन्। सन् 2005 टाइम म्यागजिनले बिल, उनकी श्रीमती मेलिन्डा र युट्युबका प्रमुख गायक बोनोलाई वर्ष पुरुषको संज्ञाले सम्मानित गरे। यो सम्मान उनले गरेको मानवीय सहयोगको फलस्वरूप उनलाई प्रदान गरिएको हो। त्यही वर्ष महारानी एलिजाबेथ द्वितीयद्वारा नाइटेडबाट विभूषित पनि भए। सन् 2006 उनको संस्था बिल फाउन्डेसन पुरस्कृत भयो।
लागौं बाल्यकाल र शिक्षातर्फ। उनको बाल्यकालको सन्दर्भमा कुरा गर्नुपर्दा उनी आफू जन्मिएको ठाउँमा आफ्ना बाबुआमा तथा दिदीबहिनीहरू साथ हुर्के। व्यापारिक, राजनैतिक तथा समाजसेवी पारिवारिक माहौलमा उनको जन्म भएको थियो। उनका पिता विलियम एच गेट्स सिटलका न्यायाधिवक्ता थिए। उनका हजुरबुवा विधायक र मेयर थिए। यसै गरी बिलकी आमा बिलको विवाह पूर्व एक शिक्षिका थिइन्। उनी सिटलमा एक प्रसिद्ध नागरिक नेतामा स्थापित हुनुका साथै युनाइटेड वे इन्टरनेसनलको सभापति पनि भइन्। गेट्सको नाममा उनको मावली हजुरबुवाले लाखौंको ट्रस्ट स्थापना गरे। उनी समृद्ध पारिवारिक पृष्ठभूमिमा जन्मिएका कारणले उनको पहुँच कम्प्युटरको क्षेत्रमा पुग्न सक्यो। बिल गेट्स एक सामान्य विद्यालयमा भर्ना भएका थिए, तर उनी त्यहाँ लामो समयसम्म रहन चाहेनन्। उनको यो भावना आमा बाबुले थाहा पाएपछि पब्लिक स्कुलबाट उनलाई प्राइभेट स्कुलमा राख्ने निर्णय गरे। त्यहाँ उनले अन्य साथीहरूसित प्रतिस्पर्धा गर्न निकै मेहनत गरेर पढ्नु पर्थ्यो। उनी पढ्ने स्कुल ज्यादै नै महँगो थियो। गेट्स त्यही स्कुलमा पहिलोपटक कम्प्युटरसित परिचित भए। उनी पढाइमा अब्बल दर्जाका थिए। गणित र विज्ञानमा उनी तीक्ष्ण थिए। बिलमा सिक्न सक्ने तीव्र क्षमता भएकोले एक हप्तामा नै शिक्षकले सिकाएको ज्ञान हासिल गर्थे। बिल आफैले कम्प्युटरको व्यासिक प्रोग्राम निर्माण गरे। वास्तवमा उनको कम्प्युटर प्रतिको लगावकै कारणले सानै उमेरमा उनले कम्प्युटरमा प्रोग्रामिङ बनाउन थाले। उनमा रहेको कम्प्युटर प्रतिको अत्याधिक लगावको कारण उनले कम्प्युटर भाडामा लिएर कम्प्युटरमा विभिन्न नयाँ नयाँ प्रोग्रामिङ बनाउन थाले। साथी र शिक्षकको नजरमा बिल स्मार्ट र विशेष गुण भएका व्यक्ति थिए। क्याम्पसमा हुँदा उनी बोय स्काउट अफ अमेरिकाको सदस्य बने र जीवन पर्यन्त स्काउट रहे। लेकसाइडबाट ग्रेजुएट भए पश्चात स्याटको परीक्षामा 1590 स्कोर सहित हार्वर्ड विश्वविद्यालयमा भर्ना भए। उनले पोर्टल्यान्डमा कम्पनीका लागि पेरोल सिस्टम तयार गर्न लगाए। उनले हार्वर्ड विश्वविद्यालयमा हुँदा एक पार्टनर भेटाए। बिल त्यहाँ कानुनका विद्यार्थी थिए। हार्वर्ड विश्वविद्यालयको तेस्रो वर्षमा नै उनले पढाइ त्यागे। यस बेलासम्म उनले सफ्टवेयर बनाउने तथा त्यसको व्यापार सुरु गर्न थालिसकेका थिए। यस बिजनेसले चाँडै नै उनलाई खरबपति बनाए। उनले आफ्नो बाल्यकालको साथी एलेनासित मिलेर सन् 1975 माइक्रोसफ्ट कम्पनी खोले। उनले के विश्वास लिएका थिए भने एक दिन कम्प्युटर हरेक घर तथा अफिसको टेबलमा पुग्नेछ। वास्तवमा बिल गेट्स माइक्रोसफ्ट कम्पनीको संस्थापकको रूपमा विश्वभर चर्चित छन्, तर उनी संसारको सबभन्दा धनी व्यक्ति त्यत्तिकै भएका भने पक्की पनि होइनन्। यसको पछाडि उनको मेहनत महत्वपूर्ण भूमिका छ। सन् 1993 बायोग्राफी गेट्समा बिलको भनाई के रहेको छ भने उनको फोनको कुरा उनको भाग्यको एउटा कथा मात्र हो। गेट्स सन् 1973 कम्प्युटर साइन्स पढ्न भर्ना भएका थिए। उनले आफ्ना साथी पाउल एलेनसित मिलेर कम्प्युटरको बेसिक प्रोग्राम विकास गरे। बिलको कम्प्युटर सम्बन्धी पहिलो प्रोग्राम हाई स्कुलमा छँदा टाइम टेबल अर्गनाइजर थियो। त्यो प्रोग्राम पहिले भइरहेको भन्दा सजिलो तथा प्रभावकारी थियो। समझ वर्क प्रोग्रामिङ बिलको दोस्रो प्रोग्राम थियो। यो प्रोग्रामबाट बिलले $4,200 कमाए। बिलले टीआरडब्ल्यू नामको प्रोग्रामिङ कम्पनीबाट कङ्ग्रेस सम्बन्धी अलग्गै पेज बनाए। बिल र उनका प्रोग्रामिङ साथीहरूले ट्राफ ओ डाटा बनाए, जसबाट तिनले $20,000 आमदानी गर्न सफल भए। वास्तवमा बिलले यस्ता धेरै प्रोग्रामहरूको निर्माण गर्दै अझै पनि अगाडि बढिरहेका छन्। बिल भाषण कलामा पनि कुशल तथा दक्ष थिए। हाई स्कुलमा रहँदै उनले एक समारोहमा दिएको भाषण महत्वपूर्ण एवं उल्लेखनीय मानियो। उनको जीवन सम्बन्धी कला अत्यन्तै सान्दर्भिक एवं महत्वपूर्ण मानिन्छ। उनको जीवनको कला उल्लेखनीय छन्, जसलाई उल्लेख गर्न उपयोगी हुन्छ। उनको जीवन कसरी चल्यो त? जीवनलाई समय अनुसार भाग गर्न सकिँदैन, बरु समयमा नै समय अनुसारको काम गर्नुपर्छ। तिमीले बिगारेको काममा तिम्रो बाबुआमाको केही गल्ती छैन, यसकारण आमा बाबुसँग गुनासो गर्नुको सट्टा उनीहरूबाट सिक। जीवन सोचे जस्तो छैन, यसलाई मनन गर। टेलिभिजन वास्तविक जीवन होइन। वास्तविक जीवनमा मान्छे चिया पसलमा मात्र बसिरहँदैन, ऊ आफ्नो काममा जान्छ। तिम्रो सफलता र असफलताबाट चिया पसललाई कुनै प्रभाव नपर्ला, तर जीवन यसबाट अलग हुन सक्दैन र जीवनमा त्यो भोग्नै पर्छ। केही विद्यालयले असफल हुने कुराको अन्त्य गरेका छन् र तिमीलाई पास हुन बढी भन्दा बढी मौका प्रदान गर्छन्, तर वास्तविक जीवनमा केही कुरामा पनि एकनाश हुँदैन। कम्प्युटर विज्ञसँग खुसी हौ, तिमीले कसैका लागि काम गरेर तिम्रो मौकाहरू गुमाउनेछौ। तिमी हाई स्कुलबाट निस्किन साथ वर्षमा 40,000
$20,000 कमाउन सक्दैनौ। त्यसको लागि क्षमता र मेहनत गर्नुपर्छ। यदि तिमीलाई तिम्रो शिक्षक मन पर्दैन भने अब बोस नहुन्जेल पर्ख र त्यतिन्जेलसम्म ती शिक्षक कामबाट निस्किसकेका हुनेछन्। तिम्रो आत्मसम्मानलाई अरूले वास्ता गर्दैनन्, अरूले त तिमीबाट तिम्रो काम हेर्न चाहन्छन्। बिल गेट्स कसरी सफल भए? अब लागौ बिल गेट्स कसरी सफल भएतर्फ। बिल गेट्स संसारमा नै सबभन्दा धनी र प्रभावशाली व्यक्ति कसरी भए होलान् भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। उनको सफलताको रहस्य के हो भन्ने सबैमा जिज्ञासा उठेको हुन्छ। आखिर मानिस त्यत्तिकै सफल पनि त हुँदैनन्, तिनको सफलताको पछाडि केही न केही योगदान अवश्य हुन्छ। आज बिल गेट्सको बारेमा हरेक क्षेत्रमा चर्चा चलेको हुन्छ। उनका बारेमा लेख एवं पुस्तकहरू लेखिएका छन्, फिल्म तथा डकुमेन्ट्रीहरू बनेका छन्। उनी आज मल्टिमिलियनर बन्न सफल छन्। उनको यो प्रगतिले सारा विश्व जगतलाई नै चकित पारिदिएका छन्। वास्तवमा बिल गेट्स आफू संसारमा सबभन्दा धनी व्यक्तिहरूको पंक्तिमा अग्रस्थानमा उभिने चाहनाले धनी भएका होइन रहेछन्। उनको अथक मेहनत तथा प्रतिभाले नै उनलाई यो स्थानमा पुग्न सफल बनाएको हो। उनी एक शान्त स्वभावका व्यक्ति थिए, परोपकारी बन्नु उनको चाहना थियो। तसर्थ उनले आफ्नो आमदानीको 52% धन परोपकारमा खर्च गरेका छन्। बिल गेट्सको संस्था बिल एन्ड मेलिन्डा फाउन्डेसनले संसारको अति गरिब मुलुकका गरिबी र रोग न्यूनीकरणको निम्ति सहयोग प्रदान गर्दै आइरहेको छ। यस प्रकार बिल गेट्स एक मानवतावादी, परोपकारी र दयालु व्यक्तिको रूपमा चिनिन्छन् नै। बिल गेट्सको महत्वाकांक्षा र दूरदर्शिताका लागि उनी सर्वत्र सम्मानित छन्। बिल गेट्स सफलताका एक सुन्दर उदाहरण हुन्। धेरै मानिसले गेट्सको सफलताको बारेमा जान्न चाहे। गेट्सले तिनको उत्सुकताको समाधानका लागि आफ्नो सफलताको मूल मन्त्र बनाए। यस्तो छ उनको सफलताको मूल मन्त्र: एक, दृढ इच्छा शक्ति; दुई, इमानदारिता; तीन, बौद्धिकता; चार, राम्रो समूह; पाँच, नेतृत्व। दृढ इच्छा शक्तिको बारेमा केही कुरा। सफलताको लागि बिल गेट्सको मूल मन्त्र हो दृढ इच्छा शक्ति। उनी भन्छन्, कुनै पनि काममा सफलता पाउनको लागि मानिसमा कामप्रति तथा सफलताप्रति गहिरो इच्छा शक्ति हुनुपर्छ। मानिसमा भएको असफलताको डर शङ्काले नै उसलाई सफल हुनबाट वञ्चित गराउँछ। कामप्रतिको निराशाले मानिसलाई आत्मविश्वासी हुनबाट रोक्छ र यो सफलताको ठूलो विष हो। उसले दुविधालाई त्याग गर्नु आवश्यक हुन्छ। दुविधा र आशंका त्यागेर काममा लाग्नाले नै काममा सफलता हासिल हुन सक्छ। असफल हुने मानिसहरू प्राय भाग्यलाई दोष दिने गर्छन्। उनीहरूले आफूभित्र रहेको असीमित शक्तिलाई चिन्न सकेका हुन्नन्। आफूलाई विश्वास गर्नु नै मानिसको सफलताको पहिलो खुड्किलो हो। भाग्यमा लेखे जति मात्र पाइन्छ भन्ने अन्धविश्वासले जरा गाडिसकेका मानिस जीवनमा कहिल्यै पनि माथि उठ्न सक्दैनन्। यस संसारमा महान सफलता पाएको मानिसहरू भाग्यको मात्र भर नपरेर आफूभित्रको दृढ इच्छा शक्तिलाई जगाएर नै सफल भएका छन्। बिल गेट्सको बारेमा केही कुरा गर्ने हो भने उनी स्वयंले पनि केही घोषणा गरेका थिए भने उनी 30 वर्षको उमेरमा नै मिलिनियर हुनेछन्। उनी मिलिनियर मात्र होइन बिलिनियर पो भने। इमानदारिता। सफलताको अर्को महत्वपूर्ण सूत्र हो इमानदारिता। जीवनको प्रत्येक क्षेत्रमा इमानदारिताको मुख्य भूमिका हुन्छ। ढाँटेर गरिएको काम धेरै दिन टिक्दैन। इमानदार मानिसलाई नै सबैले रुचाउँछन्। उनी सबैको विश्वास पात्र भन्छ। प्रत्येक मानिस यस्ता मानिससँग मिलेर काम गर्न चाहन्छन्। इमानदार मानिस सदैव टिकिरहन्छ। तसर्थ सफलताका लागि इमानदारिताको गुण हुनुपर्ने कुरामा गेट्स जोड दिन्छन्। बौद्धिकता। मानिसको सफलता र असफलता यसको बौद्धिकतामा भर पर्ने कुरा गेट्स बताउँछन्। कुनै पनि व्यक्ति कुनै पनि विषयमा कति निपुण छ वा उसले त्यस विषयमा जति ज्ञान राख्छ त्यो त्यति नै बौद्धिक हो। विषयप्रति राम्रो ज्ञानले नै व्यक्ति सफल बन्छ। आफू जुन क्षेत्रमा लागिन्छ त्यस क्षेत्रको राम्रो दखल हासिल गर्नाले मानिस सफल हुन्छन्। बौद्धिकताको मानवीय जीवनमा अत्यन्तै गहन भूमिका खेलेको हुन्छ। यसर्थ सफलता हासिल गर्नको लागि मानिसले आफ्नो बौद्धिकतामा उचित वृद्धि प्राप्त गर्न नितान्त आवश्यक हुन्छ। बौद्धिकता प्राप्त हुने टिप्सहरू सिक्ने, पुस्तक पत्र पत्रिका पढ्ने, टिभीमा ज्ञानवर्धक कार्यक्रम हेर्ने, इन्टरनेटबाट नयाँ नयाँ कार्यक्रम ज्ञानमूलक सूचना अध्ययन गर्ने, आफ्नो क्षेत्रको सामान्य ज्ञान अध्ययन गर्ने, आइक्यू टेस्ट गर्ने आदिले बौद्धिक क्षमताको वृद्धि गर्दछ। राम्रो समूह। राम्रो समूह कसरी बन्छ? राम्रो समूहको बारेमा केही कुरा। योग्य मानिसको समूहले गरेको काम बढी सफल हुन्छ किनकि त्यसमा सबैको बौद्धिकताको प्रयोग गरिएको हुन्छ। मानवीय कुरा के छ भने थोपा थोपा मिलेर नै नदीको
सिर्जना हुन्छ। ससाना धागोको प्रयोगले एउटा मजबुत डोरीको निर्माण हुन्छ र एउटा राम्रो लुगा बन्छ। यसर्थ आजको युगमा कुनै पनि कामको सफलताको लागि राम्रो समूहको नितान्त आवश्यक भइसकेको छ। यहाँ भन्न खोजेको कुरा के हो भने बिल गेट्सको सफलतामा उनको पूरा टिमको साथै उनकी श्रीमतीको समेत भरपूर सहयोग महत्वपूर्ण छ। नेतृत्व, कुनै पनि समूह तब मात्र सफल हुन सक्छन् जब तिनमा राम्रो नेतृत्व रहेको हुन्छ। दक्षता भएको व्यक्तिले मात्र राम्रो नेतृत्व दिन सक्दछ। जुनै पनि क्षेत्रमा यही कुरा लागू हुन्छ, सही समयमा सही निर्णय दिन सक्ने मानिसले मात्र कुशल नेतृत्व वहन गर्न सक्दछ। जस्तो युद्धमा कमान्डर जस्तै अन्य क्षेत्रमा पनि यसै प्रकारको अगुवाई गर्ने व्यक्तिको नेतृत्व सधैँ महत्वपूर्ण र उचित परिणाममुखी हुन्छ। समूहमा नेतृत्व गर्ने व्यक्तिले आफ्नो समूहलाई सबै क्षेत्रबाट सबल राख्ने, बाँध्ने र अनुशासन कायम राख्न भरपूर प्रयत्न गरेको हुन्छ। टिममा पुरस्कृत गर्नेदेखि लिएर लापरवाही गर्नेलाई दण्ड दिनेसम्मको काम एक नेतृत्वले गर्नुपर्ने हुन्छ। निडरता उसको एक महत्वपूर्ण गुण हो। एक मजबुत नेतृत्वकर्ताले नै आफ्नो समूह सफलतापूर्वक अगाडि बढाउन सक्छ। एक झलक फेरि लागौ बिल गेट्स समाज सेवातर्फ। वास्तवमा बिल गेट्स एक शान्त स्वभावका मानिस हुन्। उनले आफ्नो जीवनमा जति सम्पत्ति आर्जन गरेका छन् पूर्ण रूपले त्यो उनले आफ्नो स्वार्थपूर्वक काममा खर्चिएका छैनन्। उनी एक महान दानदाता मानिन्छन्। उनी आफ्नो कमाईको आधा भाग त परोपकारी काममा नै लगाउँछन्। बिल गेट्सले सिकागोको आइन्स्टाइन एलिमेन्टरी स्कुललाई सहयोग स्वरूप $1,10,00,000 दिने र कम्प्युटरहरू प्रदान गर्ने घोषणा गरे। यसैगरी इन्टरनेट पनि जोडिदिए। बिल गेट्स हबिटेट फर ह्युम्यानिटीका नियमित दाता हुन्। नेपालमा पनि यो संस्था स्थापना गरिएको छ। उनी आफ्नो कमाईको ठूलो हिस्सा परोपकारमा लगाउन उत्सुक छन्। यी दयावान व्यक्तिले अविकसित देशहरूमा गरिबी तथा स्वास्थ्यको क्षेत्रमा आफ्नो संलग्नतामा परोपकारी काम गर्दै आइरहेका छन्। यो क्षेत्रमा उनले क्रान्ति नै ल्याएका छन् भन्दा फरक पर्दैन। मूलत गरिबी उन्मूलन र स्वास्थ्यको क्षेत्रमा उनको योगदान उल्लेखनीय रहन्छ। सन् 1994 जब बिल्ली फाउन्डेसन खोल्ने विचार गरे त्यस बेला गेट्ससित धेरै योजना थिएनन्। गेट्सको परिवार नियोजन प्रतिको रुचिका कारणले उनले सिटलमा मुनाफारहित संस्था फत अर्थात् प्रोग्राम फर एप्रोप्रिएट टेक्नोलोजी हेल्थ खोले, जसले प्रजनन स्वास्थ्य, जनसङ्ख्या, भ्याक्सिन जस्ता कुराका लागि सहयोग पुर्यायो। डाक्टर विलियम फोर्स पूर्व डाइरेक्टरले के पनि भनेका छन् भने विश्व स्वास्थ्यका लागि यो उदाहरणीय काम पनि हो। बिलले युनिसेफ र विश्व स्वास्थ्य संगठनको संयुक्त रकम भन्दा बढी भ्याक्सिनको लागि दिए। उनले स्वास्थ्यको क्षेत्रमा 60% रकम फाउन्डेसनको तर्फबाट कम्तीमा 10 वर्षको लागि दिने बाचा गरे। गेट्सले रोग विरुद्धको कामलाई विभिन्न निकायको माध्यमले एकसाथ अगाडि बढाए। उनले जाम्बियामा त्यहाँको सरकारलाई मलेरिया विरुद्धको भ्याक्सिन बनाउन सहयोग गरे। उनले यस प्रकारका काम विभिन्न छाता संस्थाहरू गेट फाउन्डेसन, पाक, युनिसेफ, विश्व बैंक, विश्व स्वास्थ्य संगठन, रकफेलर आदि मार्फत गरे। गेट्सका अनुसार इकोनोमिस्ट म्यागजिनले अफ्रिकी महादेशलाई आशाविहीन भनेको ज्यादै नै चुनौती भयो। त्यहाँ गम्भीर समस्यालाई अवश्य पनि समाधान गर्न सकिन्थ्यो। त्यहाँको 10 बच्चा मध्ये 7 जनालाई एचआईभी इन्फेक्सन थियो। 1979 नै श्वास प्रश्वास, झाडा पोखाल र अन्य रोगबाट त्योभन्दा बढी मानिस मरे। मलेरियाबाट 10 र टिबीबाट 3,75,000 अफ्रिकनको ज्यान लियो। वास्तवमा यो भयावह स्थितिको जरालाई गेट्स उखल्न चाहन्थे। गेट्स रोग, भोक र सुखको अवस्थाबाट गुज्रिएका मानिसलाई मन, वचन र कर्मले सहयोग गर्न चाहन्थे। गेट्सले नाइजेरियाको क्षेत्रीय अस्पतालमा जमिनमा खुल्ला पानी प्रयोग भइरहेको देखे। उनी यस्तो स्थितिलाई निराकरण गर्न चाहन्थे। उनी $करोडौँ यस्ता परोपकारी काममा खर्च गर्न पछि कहिले परेनन्। उनले आफ्नो आमदानीको ठूलो हिस्सा अरूको भलाइको लागि सहयोग गरे। बिल गेट्स कस्तो घरमा रहन्छन् त? गेट्सको अत्यन्तै राम्रो कला संग्रहित सुन्दर घर अनि घरलाई सुन्दर बगैँचाले अझै शोभायमान बनाएको छ। उनले आफ्नो घर भएको ठाउँलाई लिजमा लिएका हुन्। यो एक सुन्दर टापु हो। वास्तवमा गेट्स संसारको सबभन्दा धनी व्यक्ति भएकोमा गर्व गर्दैनन्। लेक वासिङटन छेउमा उनले पर्यावरणीय घर बनाएका छन्। 40,000 square feet बनेको उनको घर बनाउन 7 वर्ष लाग्यो। उनको घर बनाउन $97 मिलियन खर्च भएको अनुमान छ। गेट्सको घर सम्पूर्ण अत्याधुनिक प्रविधियुक्त रहेको छ। बिल गेट्सको व्यक्तिगत मान्यता, उनको मान्यता के रहेको छ भने मानिसले कडा मेहनत गरेर त्यसलाई सफलतामा बदल्नुपर्छ। व्यक्तिमा बौद्धिकता छ र त्यो बौद्धिकतालाई कसरी उपयोग गर्नुपर्छ भन्ने थाहा छ भने उसले जे पनि गर्न सक्छ। मेहनत नगरिकन सफलता प्राप्त
हुनै सक्दैन भन्ने उनको मान्यता छ। बिलमा भएको आत्मविश्वास र दृढ चाहनाले नै आज उनको कम्पनीले विश्वमा चमत्कारिक रूपमा सक्षम बनेको छ। उनी भाग्य र भगवानमा विश्वास गर्दैनन्। माइक्रोसफ्टको राम्रो बजार प्रवर्धनले अरू यस्ता कम्पनीलाई पछाडि पार्न सक्थे। गेट्सले आफ्नो सिद्धान्त तथा लक्ष्यको बारेमा अनेकन निबन्धहरू लेखेका छन्। यी खास गरी कम्प्युटरसित सम्बन्धित छन्। उनले आफ्ना लेखमा माइक्रोसफ्टको योजनाहरू तथा दृष्टिकोणको बारेमा प्रष्ट पारेका छन्। उनको लेख न्युज विक, बिजनेस विक, दि इकोनोमिस्ट, युएस टुडे तथा टाइम म्यागजिनले प्रकाशित गरेका छन्। बिल गेट्सको मेलिन्दा एन्ड गेट्सको फाउन्डेसनको बारेमा केही जानकारी लिऊ। बिल गेट्सले यो फाउन्डेसनको स्थापना सन् 2000 गरेका हुन्। यस फाउन्डेसनले टिबी रोगको रोकथामका लागि 500 मिलियनको घोषणा गरे। यसैगरी विभिन्न म्यागजिनका लागि 750 मिलियन डलर तथा एड्स विरुद्ध लड्नुको लागि भनेर 50 मिलियनको कोष खडा गरे। सन् 2006 बिल र मेलिन्दा गेट्सले प्रिन्स अफ अस्ट्रियाज अवार्ड फर इन्टरनेसनल कोअपरेसन पाए। उनीहरूले 5 वर्षको अवधिमा 10 बिलियन डलर भन्दा बढी चन्दा दिइसकेका छन्। हामीले माइक्रोसफ्ट कम्पनीका मालिक बिल गेट्सको जीवनी र व्यक्तित्व राखेका छौँ। तपाईँलाई यो पुस्तक कस्तो लागिरहेको छ? तपाईँलाई यदि केही भन्नु छ भने र तपाईँलाई हाम्रो मेहनत मन परेको छ भने तल लाइक गरेर र कमेन्ट गरेर हामीलाई तपाईँ आफ्नो विचार दिन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते। तपाईँलाई थाहा छ, संसारमा जो 7 जना धनी मानिसहरू छन् उनीहरूसँग विश्वमा भएको लगभग जति सम्पत्ति छ त्यति सम्पत्ति विश्वमा 7 जना मानिसहरूसँग छ, 7 जना धनी व्यक्तिहरूसँग। तपाईँ यसै कुराले अनुमान लगाउन सक्नुहुन्छ, यदि बिल गेट्स संसारको दोस्रो धनी व्यक्ति हुन् भने उनीसँग कति सम्पत्ति होला? हो, उनी माइक्रोसफ्ट कम्पनीका संस्थापक बिल गेट्सको जीवनी हामी राखिरहेका छौँ। भाग एकमा हामीले बिल गेट्सको केही संक्षिप्त जीवनी सुन्यौँ र अबको दोस्रो भागमा हामी बिल गेट्सको बाँकी अंश सुन्दैछौँ। भाग दुई, माइक्रोसफ्ट कम्पनीमा बिल गेट्स कसरी रहिरहे। माइक्रोसफ्ट कम्पनीमा बिल गेट्सको भूमिका। विन्डोज 95। जब सिटलको हाई स्कुलमा कम्प्युटर शिक्षाको प्रवेश भयो त्यस बेलादेखि विशेष गरी बिल उनका साथी एलेन तथा अन्य केही विद्यार्थीहरू कम्प्युटरका किरो बने, अर्थात् उनीहरूमा कम्प्युटरको अचम्मको लत बस्यो। यिनीहरू कम्प्युटर छोड्ने नसक्ने भए। यिनीहरू कम्प्युटर सिक्दै परीक्षण गर्दै अगाडि बढे। यिनीहरूमा कम्प्युटरको यस्तो लत बस्यो कि यिनीहरूले अन्य विषयको गृहकार्य गर्न छोडिदिए। व्यावसायिक रूपले भन्नुपर्दा सन् 1968 सिटलमा कम्प्युटर इन्स्टिच्युटहरू खोलिन थाले। यो तब सर्वसुलभ रूपमा सिक्न सकिने भयो, उचित पैसा तिरेर कम्प्युटर चलाउन पाइने व्यवस्था भयो। बिल तथा उनका साथीहरूले पनि आफ्नो समयको सही सदुपयोग गरी कम्प्युटर सम्बन्धी विभिन्न अनुसन्धानको थालनी गरे। सोही अनुरूप समस्या पनि आउँदै गए। कम्प्युटर ह्याकरहरूले कम्प्युटरको कार्यक्रम एवं सिस्टम नै बिगार्न थाले। यो नै उनीहरूका लागि मुख्य चुनौती बन्यो। पछि कम्प्युटर ह्याकरहरू समातिए र यिनीहरूलाई कम्प्युटर सिस्टम चलाउनमा रोक लगाइयो। यिनै ह्याकरहरूले बिल तथा तिनका साथीहरूलाई साथ पनि दिए। तिनीहरू सबै मिलेर लेकसाइडमा लेकसाइड प्रोग्रामर्स नामक एक कम्पनी पनि खोले। यिनीहरूले आफ्नो प्रमुख लक्ष्य आफ्नो सिपलाई व्यवहारिक बनाउनेतर्फ केन्द्रित गरे। कम्प्युटर कर्पोरेसन सिस्टमको कमजोर सुरक्षाको कारण ले हैरान हुँदै गइरहेका थिए। यसको समाधानका लागि कर्पोरेसनले बिल तथा उनका दुई विद्यार्थी साथीलाई कम्प्युटरको सिस्टमको कमजोरी पत्ता लगाउन र यसलाई सुधार गर्नका लागि कर्पोरेसनमा ल्याए। यसको लागि कर्पोरेसनले उनीहरूलाई प्रशस्त समयको सुविधा प्रदान गरे। बिलले यसलाई एउटा ठूलो अवसरको रूपमा लिए। यसबाट उनले सिस्टमको कमजोरी पत्ता लगाउने काम मात्र नभएर अन्य अनुसन्धान गर्ने मौका समेत प्राप्त गरे। तर दुःखको कुरा के भने, कर्पोरेसनले आर्थिक अभावको कारणले सन् 1969 कम्पनी बन्द गर्नुपर्ने अवस्था आयो। अब गेट्स अनि उनको प्रोग्रामर टिमले अन्य विकल्प खोज्न थाले। यसै क्रममा उनीहरूले वासिङटन युनिभर्सिटीको केही कम्प्युटरहरू फेला पारे, जहाँ एलनको बुबाले काम गर्थे। केही समयपछि उनीहरूलाई एक राम्रो अवसर प्राप्त भयो। त्यो के भने, इन्फर्मेसन साइन्स एन्कले उनीहरूलाई प्रोग्रामको लागि बोलाए। यसपटक पुनः उनीहरूले कम्प्युटरको सदुपयोग गरे। यस बापत उनीहरूले पैसा आर्जन गर्ने मौका पाए, अर्थात् उनीहरूले बनाएको प्रोग्रामको रोयल्टी पाउने भए। बिल र एलेन मिलेर अर्को कम्पनी खोले। यिनीहरूले ट्राफिक काउन्टिङ गर्ने प्रोग्राम
टाफो डाटा बनाए। तिनले यस्तो कम्प्युटर राज्य सरकारलाई समेत बेचे। यसबाट उनीहरूले $20,000 आर्जन गरे। त्यसपछि चारैतिरबाट उनीहरूलाई जागिरको लागि अफर आउन थाल्यो। उनीहरूको आफ्नो अनुभवले आत्मविश्वासमा वृद्धि भयो र उनीहरू आफैले आफ्नै माइक्रोसफ्ट बनाउने सोच पैदा भयो। सन् 1993 सुरुमा पहिलो माइक्रोसफ्ट कर्पोरेसन नेतृत्वको सिस्टमका ग्रुप म्यानेजर जोन मार्टिनले माइक्रोसफ्ट इन्टरनेट सिटीको जन्म भयो। माइक्रोसफ्ट कर्पोरेसन नेटवर्क सिस्टमका ग्रुप म्यानेजर जोन मार्टिनले माइक्रोसफ्ट सपोर्ट रिसर्चको दस्तावेज खोजे र पाए पनि, जुन यसअघि कम्प्युटर्स फोरममा प्राप्त हुन्थ्यो। ठेगाना थियो cgoont.microsoft.com, पछि परिवर्तन गरे flp.microsoft.com भयो। एक वर्षपछि त्यस ग्रुपले गोफल र वेब सर्भर्सको समेत अफरसहित सपोर्टलाई विस्तारित गर्ने सोच बनायो तथा म्याच्योर गोफर प्रोटोकलमा पनि ध्यान दियो। माइक्रोसफ्ट विकास नेटवर्कले microsoft.com पूर्ण रूपले वेबसाइटको सिर्जना गर्यो। माइक्रोसफ्टको क्षेत्रमा त्यो महत्वपूर्ण उपलब्धि थियो। सन् 1994 साइट लन्च हुनु पूर्व र केही समयपछिसम्म माइक्रोसफ्ट वेबसाइटको धेरैजसो विषय एपीहरू डिस्कनेक्ट हुन्थे। यसको समाधान निकै कठिन थियो। MSBN भन्ने वेबसाइट न्युजको आधारमा थियो, जसबाट क्वार्टरली मात्र प्रिन्ट हुन्थ्यो र त्यो सिडी रुम आधारित पब्लिकेसन थियो। SGML सिडीको विशेष सूची लेखिएको थियो। यो HTML सित सम्बन्धित कम्पात प्रविधि थियो। यो एक सानो भाग जस्तो मात्र थियो। MSBN साइट अरूभन्दा भिन्न थियो र यसमा व्यापारिक योजना थियो र ग्राफिक डिजाइनको निम्ति सानो बजेट पनि थियो। सन् 1994 उनीहरूले साइटलाई विशिष्टकृत कोडिङ र लन्च गर्नुपूर्व परीक्षण गरे। एक चौथाई रूपमा साइटहरूको नवीकरणबाट इन्टरनेट हेर्नेहरू सन्तुष्ट भएका छैनन् भन्ने MSBN टिमले महसुस गर्यो। यसपछि साइटको क्रमिक रूपले नवीकरण हुँदै गयो। MSBN अफ ऱ्याम्पले microsoft.com सर्वसाधारणको लागि खुल्ला गर्यो। यो वास्तवमै महत्वपूर्ण काम थियो। सन् 1995 मध्यतिर microsoft.com रिलिज पूर्व ग्राहकलाई देखाउनु IIS एक महत्वपूर्ण काम हो। त्यहाँ कुनै परीक्षण गरिएन, त्यो लाइभ इन्टरनेट लाइभ समान थियो। स्टार म्याप इमेजोरी सिस्टमलाई विस्थापित गर्ने नयाँ होम पेज डिजाइन गरियो। कलेजलाई डब गरियो। मिड नाइट म्याडनेसको निम्ति विन्डोज 95 लन्च कार्यक्रमको लागि कम्प्युटर विक्रेताको बाहिर ठुलो भिड जम्मा भएको थियो। टक सो सञ्चालक जेमिलो सिटल आइसकेका थिए। राति ठुलो कार्यक्रमका बीच वेबसाइट लन्च गरियो। वेबसाइट सुरुमा एउटा मात्र थियो, पछि दुईवटा सर्भर बनाइयो। अर्का जोन मार्टिनको भनाइ अनुसार, जब हामी एकबाट दुईमा पुग्यौँ हामीले साँच्चै गर्यौँ, तर हामीलाई थाहा छैन यसको विरुद्ध के हुँदैछ। विन्डोज 95 लन्चको लागि केही वितरकहरूले रेडमोन्डमा ग्राहकलाई सुविधा स्वरूप तेस्रो वेब सर्भर पनि थपे। वेब पेजको नियन्त्रण उत्पादक समूह माइक्रोसफ्ट टिमको हातमा हुने गरी केही सिद्धान्तको निर्माण पश्चात नयाँ वेब पेज सेवा लागू भयो। त्यही बेला वेबसाइट ट्राफिक रेट 10% वृद्धि भइरहेको थियो। सन् 1996 मध्यसम्म दैनिक साइट ट्राफिक 35,000 भन्दा बढेर अहिले 5.1 मिलियन भिजिटले पुगेका छन्। विन्डोज 95 लन्च भएको अर्को वर्षमा कालेज नामको होम पेजलाई कार्टुन नामको पेजले विस्थापित गर्यो। यो वेबसाइट भिजिटर्सका लागि धेरै हेभी ठानियो। तसर्थ सन् 1996 मध्येमा microsoft.com मिनिमालिस्टिक नामको एउटा स्पियर डिजाइन गर्यो, तर इन्टरनेट एक्सप्लोरर 3.9 अगस्तमा आएपछि मिनिमालिस्टिक 3 महिना मात्र टिक्न सक्यो। वास्तवमा फेन्सी न्यू फिचरलाई मिनिमालिस्टिक अप्रोचबाट आकर्षक ढङ्गले देखाउन सकिँदैन थियो। यसकारण अति नै विकसित लेआउट र इनएक्टिभ इफेक्ट सहितको रिसाइकल क्याम नामको पेज ल्याइयो। यसै प्रकारले आजको विकसित माइक्रोसफ्टको जन्म भएको हो। माइक्रोसफ्ट र IBM बीचको डिफरेन्ट अब हामी पत्ता लगाउनेछौँ बिलगेट्सको यस भाग दुईको जीवनीबाट। सर्वप्रथम सन् 1990 IBMले डेस्कटप पर्सनल कम्प्युटर बनाउने निर्णय गर्यो। त्यसबेला उसलाई अपरेटिङ सिस्टमको आवश्यकता महसुस भयो। त्यसबेला माइक्रोसफ्ट सहित कुनै अपरेटिङ सिस्टम थिएन। त्यसबेला अत्यन्तै चलेको माइक्रो कम्प्युटर अपरेटिङ सिस्टम डिजिटल रिसोर्सले विकास गरेको CPM थियो। CPMले इन्टेल 8080 जिलोङ 280 केमिलीलाई सफ्टवेयरको अनुमति दियो। अपरेटिङ सिस्टमको लागि IBM कहिले ग्रेटसम्म पुग्यो? गेट्सले IBMलाई डिजिटल अनुसन्धानका संस्थापक ग्रेटसम्म पुग्यो। गेट्सको IBMलाई डिजिटल अनुसन्धानका संस्थापक ग्रेट
क्रिलडाललाई देखाए, तर आइबीएम उनीसँग कुनै सम्झौतामा पुग्न सकेनन्। तब उसले गेट्सलाई अपरेटिङ सिस्टम बनाइदिन आग्रह गर्यो। गेट्सले 56,000 युएस डलरमा सिटल कम्प्युटर प्रोडक्टका टिम पेटरसित इपिएलएम कम्प्याटिबल ओयासकल्ड क्युडी ओयासको लाइसेन्स लिए। आइबीएमले यसलाई पिसी डस्कको रूपमा बनायो। माइक्रोसफ्टले अन्य उत्पादनकर्तालाई डिओएसको सजिलै अनुमति दिएको थियो। यसै प्रकारले माइक्रोसफ्ट नयाँ नयाँ सफ्टवेयरको विकास गर्दै अगाडि बढिरहेको थियो। विन्डोज 1980 सनको दशकको सुरुमा जेरोक्स कर्पोरेसनको अग्रणी अवधारणा र पछि एप्पलद्वारा विकसित गरिएको विचारको आधारमा माइक्रोसफ्टले आफ्नै एक प्रकारको भर्जनको ग्राफिकल युजर इन्टरफेस GUI निर्माण गर्यो। त्यसपछि डसको विकल्पको रूपमा माइक्रोसफ्टले विन्डोज जारी गर्यो। विन्डोजको सुरुको भर्जनहरू अरू ग्राफिकल युजर इन्टरफेसको भन्दा कमजोर थियो। पर्सनल कम्प्युटर प्रयोगकर्ताहरूले राम्रोसँग प्रयोग गर्न सक्दैनथे। सन् 1983 नोभेम्बर 10 दिन न्युयोर्क सहरको प्लाजा होटलमा माइक्रोसफ्ट कर्पोरेसनले माइक्रोसफ्ट विन्डोजको घोषणा गर्यो, जसमा ग्राफिकल युजर इन्टरफेसको समेत सुविधा थियो। आइबीएम कम्प्युटरहरूका लागि समेत अन्य सुविधा व्यवस्था गरियो। यद्यपि माइक्रोसफ्टले नयाँ भर्जन निरन्तर रूपमा निकालिरह्यो, साथै OEMS-सँग विन्डोज दिने डिल पनि गर्यो। सन् 1980 दशकको उत्तरार्धतिर माइक्रोसफ्ट विन्डोजले डसको आधारमा ग्राफिकल युजर इन्टरफेसको जस्तै GEM र GUI-को विरुद्ध गम्भीरतासाथ अघि बढ्न सुरु गर्यो। यस्तो हुनुमा प्रणालीको मूल्याङ्कन वा माइक्रोसफ्टको मार्केटिङको ठुलो भूमिका थियो। सर्वप्रथम www.microsoft.com सुरु भएको थियो। यो डिजाइन माइक्रोसफ्टको पहिलो 32-bit विन्डोज कार्यान्वयनका लागि परीक्षणको लागि गरिएको थियो, जसले इन्टरनेट कुराकानीको सामर्थ्य राख्यो। सन् 1990 तयार गरिएको 3.0 विन्डोज अति नै सफल भयो। सुरुको 2 लगभग 10 मिलियन कपी बिक्री भयो र अपरेटिङ सिस्टममा माइक्रोसफ्टको प्रभावकारितालाई देखायो। क्रमशः कम्प्युटरको सफ्टवेयर प्री इन्स्टलको रूपमा आए। अन्तत माइक्रोसफ्ट संसारको सबभन्दा ठुलो कम्पनी बन्न पुग्यो। यसबाट गेट्सले प्रशस्तै पैसा कमाए, जसकारणले गर्दा फोर्ब्स म्यागजिनले धेरै वर्षसम्म गेट्सलाई संसारको सबभन्दा धनी व्यक्तिको रूपमा चिनायो। सन् 2000 गेट्सले कम्पनीको मुख्य कार्यकारी अधिकृतको रूपमा काम गरे। पछि गेट्स बोर्डको चेयरम्यान अध्यक्ष बने र अध्यावधि छन् भने एसटी बाल्मर मुख्य कार्यकारी अधिकृत बने। माइक्रोसफ्टसँग हजारौं प्रतिलिपि छन् भने गेट्सको नाममा मात्रै पनि 9 प्रतिलिपि सुरक्षित छन्। आज आएर माइक्रोसफ्ट.com चौथो ठुलो वेबसाइट भएको छ। मिडिया मेट्रिक्स यसका आन्तरिक र बाह्य सेवाहरू विश्वभरि रहेका छन्। अब लाग्ने कि बिल गेट्सको व्यक्तिगत जीवनीतर्फ। जनवरी 1, 1994 टेक्सासमा बिल गेट्सको मेलिन्दासँग विवाह भयो। उनीहरूका 3 बच्चाहरू क्याथरिन गेट्स, त्यस्तै रोरी जोन गेट्स र फोचन एडल गेट्स छन्। गेट्सको घर वासिङटनको मेदिनामा छ, जहाँबाट पहाडको मनोरम दृश्य र नजिकैको ताल देख्न सकिन्छ। माइक्रोसफ्टका हालका मुख्य कार्यकारी अधिकृत स्टिभ बाल्मर उल्लेख गर्दछन्, सम्भवतः गेट्स विश्वकी अति स्पाम व्यक्ति हुन् जसले दैनिक 40,000 बढी इमेल प्राप्त गर्दछन्, जसमध्ये धेरैजसो चाहिँ जङ्क हुन्छन्। जङ्क इमेललाई छान्नको निम्ति गेट्सले एउटा विभाग नै खडा गरेका छन्। गेट्स आफैले एउटा लेखमा भनेका छन् कि यस्ता मेलहरूमा उनलाई चाँडै धनी हुन सहयोग गर्ने भनेर लेखिएका हुन्छन्। उनी यसलाई रमाइलो ठान्छन्। सन् 2006 किङ काउन्टी पब्लिकको रेकर्ड्स अनुसार उनको सबै सम्पत्तिको मूल्याङ्कन घर र जग्गासहित 125 मिलियन डलर थियो भने वार्षिक सम्पत्ति कर 1 मिलियन डलर थियो। उनको संकलनको हस्तलिखित किताब जम्मा गर्नु जुन 1994 एउटा लिलामीमा 30.8 मिलियन डलरमा गेट्सले किने र त्यस्तै अर्को दुर्लभ मानिएको गुटेनबर्ग बाइबल पनि। गेट्स पढ्नुमा उत्साह हुन्छन्, साथै उनी गल्फ र ब्रिज खेलमा आनन्द मान्छन्। सन् 2000 बिल गेट्सले बिल एन्ड मेलिन्दा फाउन्डेसन नामको एउटा परोपकारी संस्था स्थापना गरे। यो संस्थाले असहाय अल्पसंख्यकहरूलाई पढ्न स्कलरसिप दिने, तेस्रो मुलुकहरूमा रोग विरुद्धको कार्यक्रम गर्ने र एड्स रोकथाममा सहयोग गर्ने जस्तो काम गर्न थाल्यो। सन् 2000 उक्त फाउन्डेसनले क्याम्ब्रिज विश्वविद्यालयलाई गेट्स क्याम्ब्रिज स्कलरसिपका निम्ति 210 मिलियन डलर उपलब्ध गर्ने अनुमोदन गर्यो। गेट्स फाउन्डेसनले अरू विभिन्न सामाजिक तथा मानवीय कामको लागि 7 बिलियन
डलर भन्दा बढी खर्च गर्यो। युनाइटेड निग्रो कलेजका लागि 1 बिलियन डलर को फोन 2005 दियो, जसको अनुमानित रकम चाहिँ 29 बिलियन डलर थियो। परोपकार र सेवाको निम्ति बिलले आफ्नो जीवनभरिमा कमाएको सम्पत्तिको लगभग 1/3 खर्च गरे। बिल गेट्सले 2 मानार्थ डक्टरेटको उपाधि हासिल गरे, एउटा रोयल इन्स्टिच्युट अफ टेक्नोलोजी स्टकहोम स्विडेनबाट 2002 र अर्को 2005 बेन्डा विश्वविद्यालय टोकियो जापानबाट। सन् 2005 गेट्सले बेलायती महारानी एलिजाबेथ द्वितीयबाट मानार्थ नाइटहुड पाए। सन् 1964 अगस्त 15 मेलिन्दा गेट्स जन्मेकी हुन्। उनी माइक्रोसफ्ट प्रकाशकको युनिट म्यानेजर थिइन्, जहाँबाट माइक्रोसफ्ट बब, माइक्रोसफ्ट एन्काटा र माइक्रोसफ्ट एक्सपेडिया निर्माण भएको थियो। मेलिन्दा टेक्सास राज्यको डल्लासमा जन्मी हुर्केकी थिइन्। उनले त्यहीको उसुलाइन एकाडेमीमा प्रारम्भिक शिक्षा हासिल गरिन् र ड्युक युनिभर्सिटीबाट सन् 1986 कम्प्युटर साइन्स र अर्थशास्त्रमा ग्रेजुएट डिग्री हासिल गरिन् र 1987 त्यहीँबाट एमबिए गरिन्। सन् 1996 2003 त्यही ड्युक युनिभर्सिटीको बोर्ड अफ ट्रस्टीको सदस्यको रूपमा रहिन्। उनी आज बिलबर्ग समूहमा संलग्न भई वासिङटन पोस्ट र ड्राग स्टोर कमको बोर्डमा रहेकी छिन्। बिल गेट्सले गरेको परोपकारी कामको कदर र सम्मान गर्दै सन् 2006 मे 4 स्पेनिस नोबेल पुरस्कार द प्रिन्स अफ अस्ट्रियाज अवार्ड फर इन्टरनेसनलको अपरेसन प्राप्त गरे। बिल गेट्सको जीवनमा धनको प्रभाव कस्तो रहेको छ त? बिल गेट्स विश्वकै अति प्रभावशाली व्यक्ति ठानिन्छन्। सन् 2004 र 2005 टाइम म्यागजिनले 20 शताब्दीमा प्रयास पार्ने 100 व्यक्तिको सूचीमा गेट्स पनि सामेल थिए र सन् 2006 पनि पुनः उनी दोहोरी। ओपेरा बिनामी र गेट्स विश्वमै त्यस्ता दुई व्यक्ति हुन् जो 4 म्यागजिनको सूचीमा परे। बिल 1999 टाइम म्यागजिनको प्रसिद्ध 50 साइबर इलाइट भए। 1994 अफिसर्स म्यागजिनद्वारा वर्षका उत्कृष्ट मुख्य कार्यकारी अधिकृत भई 1999 सन्डे टाइम्सको पावर लिस्टमा परे। सन् 1999 अफसाइड इलाइट 100 उनी दोस्रो नम्बरमा परे। 2001 गार्डेन पत्रिकाद्वारा प्रकाशित मिडियामा संलग्न विश्वका 100 प्रभावशाली व्यक्तिलाई पछि पार्दै उनी नम्बर 1 परे। सन् 1993 2006 फोर्ब्सबाट प्रकाशित संसारको सबभन्दा धनी मानिसको सूचीमा 50 बिलियन डलर सहित 1 परे। सन् 2004 वारेन बफेट बिल गेट्स भन्दा दोस्रो धनी व्यक्ति प्रमुख भएको वर्कसायर हाथवे एउटा लगानी गर्ने कम्पनीको गेट्स निर्देशक भए। सन् 2000 गेट्सको धन 100 बिलियन डलर नाग्यो र उनलाई अमेरिकाको पहिलो सेन्ट्री बिलियनियर बनाइयो। विभिन्न कारणले गर्दा सन् 2000 भने बिलको माइक्रोसफ्टको सेयर मूल्य घट्नु र आफ्नो फाउन्डेसनलाई मल्टिबिलियनर डलर डोनेसन गर्नुले उनको धन घट्दै जान थाल्यो। 2003 झन्डै बिलले 29 बिलियन डलर विभिन्न परोपकारी काममा दिइसके। गेट्सले परोपकारी काममा गरेको सहयोग एउटा उदाहरण बनेको छ, जसको फलस्वरूप अहिले यस्तो काम गर्न धनीहरू बीच एक होड नै चलेको छ। गेट्सले गरेको परोपकारी काम बापत धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार समेत प्राप्त गरेका छन्। बिल आफ्नो आलिसान घरमा आनन्द साथ बसी मात्र रहँदैनन्, उनको आफ्नो व्यक्तिगत शोक पनि पूरा गर्ने गर्दछन्। जस्तै आर्ट कलेक्सन, सन् 2005 गेट्सले यहाँसम्म भने कि उनी सन् 1975 दिनहुँ लगातार रूपमा काममा जान्थे। अहिले पनि माइक्रोसफ्ट कम्पनीका चेयरम्यान र बिल फाउन्डेसनको प्रमुखको रूपमा सक्रिय रहेका छन्। मे सन् 2005 बिल गेट्सले अन्तर्वार्ता दिने क्रममा भनेका थिए, मलाई संसारको सबभन्दा धनी मानिस हुने इच्छा छैन। उनलाई आफू विश्वको धनी व्यक्ति भएकोमा नराम्रो लागेको कुरा बताए। विविध कारणले गर्दा माइक्रोसफ्ट सफ्टवेयर कम्पनी विश्वकै ठुलो कम्पनीको रूपमा स्थापित हुन पुग्यो। फलस्वरूप बिल गेट्स विश्वको सबभन्दा धनी व्यक्ति हुन पुगे। सन् 2000 गेट्स आफै त्यस कम्पनीको मुख्य कार्यकारी अधिकृत रहे। त्यसपछि गेट्सका साथी स्टिभ बालमर भए। गेट्स कम्पनीको चेयरम्यानको रूपमा निरन्तर काम गरिरहे, जहाँसम्म कि उनी आफूलाई चिफ सफ्टवेयर आर्किटेक्ट भन्न पनि असाध्यै रुचाउँछन्। माइक्रोसफ्ट कम्पनीको नाममा हजारौं पेटेन्टहरू भए पनि गेट्सको आफ्नो नाममा भने 9 मात्रै रहेका छन्। व्यापारको हिसाबमा बजारमा सबभन्दा पहिलो कसरी हुन सकिन्छ गेट्सलाई राम्ररी थाहा थियो। उनी यस्तो कुरामा घमण्डी भएनन्, बरु उनले नयाँ नयाँ सफ्टवेयर बनाउन सुरु गरे। उनले भविष्यको बजारको स्थितिलाई बुझेर सङ्गीत सम्बन्धी सफ्टवेयर निर्माण गरे। उनले मानिसको बोलीको आकर्षणलाई ध्यानमा राखेर नै यस्तो अवधारणा बनाएका थिए। फलस्वरूप विन्डोज अनलाइन म्युजिक
म्युजिक स्टोरको लागि एप्पलले आइट्युन्स तयार गर्यो। केही महिनापछि यो आइट्युन्स फर म्याकोनमा रूपान्तरण गरियो। सुरुमा यो सम्बन्धी धेरै प्रतिस्पर्धीहरू चाहिँ बजारमा गए। सौभाग्यवश आइट्युनले कसैलाई बनाएन, बिगारेन पनि। बिल गेट्सको कम्पनी विश्वकै छिटो प्रगति गर्न सफल कम्पनी हो र उनी विश्वकै सफल व्यापारी हुन्। बिल व्यक्तिगत कम्प्युटर उद्योगका प्रवर्धक हुन्। उनी आफ्नो ज्ञान, सिप, दूरदर्शिता र महत्वाकांक्षाको निमित्त सर्वत्र पुजिरहेका छन्। तर उनले अस्वीकार गरेको सफ्टवेयर अनुचित लाभ र फाइदाको निम्ति प्रयोग हुन थालेपछि बारम्बार त्यसबाट आलोचित पनि बनेका छन्। माइक्रोसफ्टमा उनले खेलेको भूमिका र माइक्रोसफ्टले संसारको लागि खेलेको भूमिका। जुन समयदेखि माइक्रोसफ्टको निर्माण भयो त्यस बेलादेखि अहिलेसम्म त्यसका हरेक पक्षहरूमा बिल गेट्सको मुख्य भूमिका रहेको छ। उनले आफ्नो कम्पनीको उत्पादनलाई अति दूरदर्शी र साहसको साथ अघि बढाए। आफ्नो कम्पनीका हरेक रणनीतिलाई सफल बनाए, जसले गर्दा कम्पनी अति नै प्रभावकारिताका साथ उच्च स्थानमा पुग्न सफल भयो। उनले आफ्नो कम्पनीलाई ज्यादै दरो र सक्रियताका साथ रक्षा गरिरहे। माइक्रोसफ्ट व्यापारको क्रममा देखिएको हरेक कानुनी बाधालाई, दावीहरूलाई असफल बनाउनको निम्ति बिल गेट्सले महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। सन् 1998 युनाइटेडका विरुद्ध माइक्रोसफ्ट मुद्दामा गेट्सले अदालत समक्ष आफ्नो दावी प्रमाण समेत पेश गरे, जुन बेला उनलाई पत्रकारले भगवाको रूपमा चित्रित गरे। जुन समयमा उनले कम्पिटिट, कन्सर्डर, आक्स र वे जस्ता शब्दको परिभाषा दिने प्रयास समेत गरे। अदालत समक्ष गेट्स सुरुमा रणभुल्लोमा देखे र त्यस्तै कुरा गर्न थाले। उनका कुरा सुनेर धेरै पटक न्यायाधीश समेत हाँसेका थिए। प्राविधिक हस्तीहरूको इन्कार र आफूले गरेको कामको परिणाम प्रतिको अज्ञानताको क्षमायाचना पश्चात दावी गलत प्रमाणित भयो। माइक्रोसफ्टको सिनियर म्यानेजर र प्रोग्राम म्यानेजरसँग गेट्स नियमित रूपमा भेट गरिरहन्थे, जुन समयमा कम्पनीको सब पक्षको बारेमा छलफल हुन्थ्यो। खास गरेर त्यस समयमा त्यस्ता म्यानेजरसँग उनी मुखातीत हुन्थे जसले कम्पनीको रणनीतिलाई बिर्सेर कम्पनीलाई जोखिममा पारिरहेको हुन्थ्यो। कर्मचारीहरूको अगाडि उनीहरूको कुरा चुपचाप सुनिरहन्थे, जसले गर्दा उनलाई लामो समयसम्म चुप लागेर कुरा सुन्न सक्ने भनेर धेरैले चिन्छन्। गेट्स रिसाउँदा सिधा र स्पष्ट कुरा गर्थे। कहिलेकाहीँ टेक्निकल हर्डल म्यानेजरसँग रिसाउँदा यसो भन्ने गर्थे, हप्ताभरि नै मैले यो काम गरोस् भन्ने तिमी चाहन्छौ होइन। बिल गेट्सको माइक्रोसफ्टको लागि एक मुख्य प्रबन्धकीय र कार्यकारी भूमिका रह्यो। पहिला उनी एक सक्रिय सफ्टवेयर डेभलपर थिए, खास गरेर कम्पनीको प्रोग्रामिङ ल्याङ्ग्वेज उत्पादनमा TRS-80 मोडल 100 लाइनमा काम गरेदेखि उनी औपचारिक रूपमा डेभलपमेन्ट टिममा भएनन्। तापनि अन्तत उनले 1989 कोड लेखे, जसको कारणले कम्पनीको उत्पादनलाई अघि बढायो। बिल गेट्स आज विश्वको सफल व्यापारी बन्न पुगेका छन्। उनको कम्पनीले अति छोटो समयमा धेरै धन कमाउन सफल भएको छ। उद्योग र व्यापार बीचको इतिहास यस्तो रहेको छ। उनको बाल्यावस्था, स्कुलदेखि नै उनी उद्योग व्यापारमा संलग्न भएको देखिन्छन्। गेट्सले स्कुललाई कम्प्युटर सफ्टवेयर बनाएर बेचे र त्यस बापत पैसा कमाएका थिए। गेट्सको पहिलो कम्पनी ट्रा ओ डाटा हो, जसले ट्राफिक काउन्ट गर्थ्यो। सन् 1975 गेट्सले आफ्ना कम्प्युटर पार्टनर पाउल एलेनसँग मिलेर माइक्रोसफ्ट खोले, जुन बेला उनी 19 वर्षका थिए। केही वर्ष पश्चात माइक्रोसफ्ट कम्प्युटर अपरेटिङ सिस्टमको लागि अपरिहार्य भएको थियो। यसले ठूलो व्यापार गर्न सुरु गरिसकेको थियो। त्यस बेलाको माइक्रोसफ्टको उल्लेखनीय सफलता चाहिँ एमएस डस थियो, जुन आज पनि प्रयोग गरिन्छ। आज माइक्रोसफ्ट कम्पनी विश्वमा नै सफ्टवेयर कम्पनीका लागि ठूलो मानिन्छ। सबै व्यक्तिगत कम्प्युटर सफ्टवेयर उद्योगको 80-85% व्यापार माइक्रोसफ्टले नै ओगटेको छ। यस कम्पनीका धेरै सेयर होल्डर्स मिलिनियर बनेका छन्। माइक्रोसफ्ट कम्पनी व्यक्तिगत कम्प्युटर सफ्टवेयरको क्षेत्रमा अति नै चाँडै प्रगति गर्न सफल कम्पनी हो। बिल गेट्स माइक्रोसफ्ट कम्पनीको मुख्य व्यक्ति र विश्वकै एकदमै छिटो प्रभावशाली धनी भएका व्यक्ति हुन्। कम्पनीको व्यक्ति र विश्वको धनी एवं अति नै प्रभावशाली व्यक्ति बिल गेट्स मानिन्छन्। कम्पनीको सबै अधिकारहरू एउटा व्यक्तिको हातमा हुँदा केही व्यक्तिहरू डराएका पनि हुन्छन्। माइक्रोसफ्टको एकाधिकारको कुरालाई लिएर धेरै झगडा समेत भएको देखिन्छ। अब लागौं बिल गेट्सको फाउन्डेसन तर्फ। यस फाउन्डेसनमा बिल र स्टोन सिफर सह अध्यक्ष छन्। स्टोन सिफर गेट्सको पारिवारिक सदस्य भए नभए पनि उनी यस संस्थाको उच्च तहमा कार्यरत छिन्। बिल र मेलिन्दासँग उनको घनिष्ठ सम्बन्ध रहेकोले उनको हरेक निर्णयलाई कदर गरिन्छ। उनी भन्ने गर्दछन्, बिल र मेरो धेरै सोचाइ मिल्छ। दृढ इच्छा शक्ति र बलियो सोचाइले गर्दा हामी यति धेरै मिलेका छौँ। गेट्स र मेलिन्दाले फाउन्डेसनको बारेमा प्राथमिकता र निर्देशन दिन्छन् र स्टोन
जोन सिफर रसियन बिल गेट्स का पिताले फोन इमेल र बैठक आदिको माध्यमबाट फाउन्डेसनले गरेको कामको प्रतिवेदन प्रत्येक दिन दिने गर्दछन्। उनी सबैजना एकै ठाउँमा कम्तीमा थोरै मात्रामा हुन्छन्। फाउन्डेसनले प्रत्येक महिना कम्तीमा 3,000 परियोजना प्रस्तावहरू प्राप्त गर्दछ, जसमध्ये पब्लिक अफेयर्स म्यानेजर ट्रेभर नेन्सले 500 विभिन्न व्यक्तिगत अनुरोध प्राप्त गर्दछन्। ती सबै प्रस्तावलाई छलफल अध्ययन गरी फाउन्डेसनको उद्देश्य अनुसार मिल्ने गरी राखिन्छ। छनौटमा परेका प्रस्तावलाई बिलले अध्ययन र त्यस बेला प्रश्न टिप्पणी गर्ने गर्दछन्। बिल गेट्स मेडिकल सम्बन्धी चाख राख्दछन् भने मेलिन्दा बच्चा र बाल्यकाललाई ज्यादै मन पराउँछिन्। बिलले के महसुस गरे भने नयाँ प्रविधि नै सबै कुरा होइन, तसर्थ एउटा ठुलो संस्था खोल्ने अठोट गर्दै उनले त्यसका लागि धनमाथि धन थप्दै लगे। यसै क्रममा धन थप्दै जाँदा फाउन्डेसनमा धेरै मात्रामा धनको सङ्कलन भयो, जसलाई परिचालन गर्न समेत कठिनाई भयो। उनीहरूले संस्थाको सफलतालाई नाप्न सकियोस् भनेर सावधानीपूर्वक अनुगमन गरी रकमको दुरुपयोग भए नभएको जानकारी लिँदै कसरी खर्च गर्ने भन्ने रणनीति समेत बनाए। छनौट प्रक्रियामा सुरुमा धेरै प्रतिक्रिया आए, जब संस्थाको स्रोतलाई बढाउँदै लगियो र सावधानीपूर्वक कुन कार्यक्रमले राम्रो प्रभाव पार्छ त्यसलाई हेरेर भोलिको दिनमा हुने परिणामको लेखाजोखा गरी समाजमा सकारात्मक प्रभाव पार्ने किसिमको कामलाई प्राथमिकता दिई आफ्नो पैसाको दुरुपयोग नहोस् भनेर उनीहरू सदैव सचेत रहे। फाउन्डेसनले अन्तर्राष्ट्रिय स्वास्थ्यको क्षेत्रमा गरेको कामबाट भन्दा पनि आफ्नै देशमा शिक्षाको क्षेत्रमा गरेको कामबाट बढी आलोचित भयो। विभिन्न विषयमा अल्पसंख्यक असहाय जेहेन्दार विद्यार्थीलाई 20 वर्षसम्म छात्रवृत्ति दिने घोषणा गरे, जसको निम्ति उनले $1 बिलियन कोष खडा गरे, जहाँ उनले कम्प्युटर र माइक्रोसफ्ट प्रोग्राम उपलब्ध गराए। सन् 1996 दि इकोनोमिक पोस्ट पत्रिकाका अनुसार मलेरिया भ्याक्सिनको अनुसन्धानका निम्ति एक नामुद लगानीकर्ताले सचेत गराउँदै भनेका छन्, गिभिङ इज एज टफ एज बिजनेस अ गेटिङ। ग्रेटर्स फाउन्डेसनले त्यसको कामको लागि सन् 1979 $50 मिलियन रकम दियो। गेट्स आफैले के भनेका छन् भने मलेरिया भ्याक्सिनको अनुसन्धानको लागि यति धेरै रकम लगानी गर्ने निजी कम्पनीमा यो नै पहिलो हो। अर्थशास्त्रीहरूले मलेरिया रिसर्च कोष फन्डलाई पुस मेकानिजम भन्ने नाम दिए। फाउन्डेसनले मलेरियाका अन्य समस्या समाधान गर्ने प्रयास गर्यो, साथै अध्ययनका लागि वैज्ञानिकहरूलाई स्रोत साधन व्यवस्था समेत गरिदिएको थियो। अन्यथा यो कोष चलाउन आर्थिक रूपले कठिन थियो। आफ्नो रकमलाई बढाएर फाउन्डेसनको वार्षिक आमदानीमा लगभग $20 मिलियन बनायो। साथसाथै वारेन बफेट र उनकी पत्नी सुसनबाट $134 मिलियन र सन् 1979 नेटकेपका संस्थापक को फाउन्डर जिम क्लार्कद्वारा $150 मिलियन दियो। अन्य नयाँ मल्टिमिलियनरहरूले पनि सामाजिक सेवा र सरकारी स्कुलको लागि पैसा सहयोग गरे। स्थानीय एड्स ग्रुपलाई $5,000 र किङ काउन्टीको युनाइटेड बेलाई $30 मिलियन ग्रेट फाउन्डेसनले प्रदान गर्यो। न्युयोर्कमा अवस्थित इन्टरनेसनल एड्स भ्याक्सिन इनिसिएटिभ गेट्स परियोजनाको एउटा महत्वाकांक्षी परियोजना हो, जसको स्थापना 43 वर्षीय फिजिसियन सेथ बर्कले गरेका थिए, जुन समयमा विश्वमा नै 33 मिलियन मानिसहरू एचआइभीबाट संक्रमित रहेका थिए। उनीहरूमध्ये 70% मानिस सहारा अफ्रिकी थिए। आउँदो 10 वर्षमा एड्सबाट 20औं शताब्दीको युद्धमा भन्दा बढी मर्ने अनुमान गरिएको थियो। उनीहरूलाई भ्याक्सिनले मात्र बचाउन सक्थ्यो। फार्मास्युटिकल्स कम्पनीहरूले मलेरिया भ्याक्सिनलाई सर्वसुलभ बनाउन उनीहरूसँग पर्याप्त पैसा थिएन। पैसाको व्यवस्था भएमा अमेरिकामा त्यसलाई सर्वसुलभ बनाउन सक्थे। एड्स सम्बन्धी भ्याक्सिनको विकास गर्न कम्तीमा 10 वर्ष लाग्ने अनुमान एड्स अनुसन्धानकर्ताले गरेका थिए। एड्स भ्याक्सिनको पहल गर्नको लागि सन् 1998 गेट्स फाउन्डेसनले $1.5 मिलियन प्रदान गर्यो। सन् 1998 जेनेभामा सञ्चालित अन्तर्राष्ट्रिय एड्स दिवसको उद्घाटन समारोहमा त्यस सम्बन्धी ब्लुप्रिन्टले धेरै मानिसको ध्यान आकर्षण गराउन सफल भए। उक्त समयमा एल्टन जोन फाउन्डेसनबाट $1,60,000 र ब्रिटिस सरकारबाट $3,25,000 अतिरिक्त जम्मा भयो। सन् 1999 सुरुमा एड्स भ्याक्सिनको लागि गेट्स फाउन्डेसनले 5 वर्षभित्र $25 मिलियन दिने बाचा गर्यो। यो पनि गेट्स फाउन्डेसनको अन्य परियोजना जस्तै आलोचना मुक्त हुन सकेन। आर्थिक र राजनीतिक समस्या देखिएकोले कतिपयले फाउन्डेसनबाट अनुदान पाउने आशा गरेका थिए। साथै फार्मास्युटिकल्स कम्पनीले धेरै मात्रामा औषधि
एजेटी अफ्रिकामा निशुल्क दिउन् भन्ने चाहन्थे। वैज्ञानिक भन्छन् बिलले आइएभीआईलाई जुन सहयोग गरे त्यो उनले आफ्नो छवि र राजनैतिक हिसाबले गरेका छन्। तर डेभिड हो डाइरेक्टर एरोन डायमन्ड एन्ड रिसर्च सेन्टर रकफेलर युनिभर्सिटीले यस कुरामा असहमति जनाएका छन्, किनकि एड्सका लागि भ्याक्सिन ठुलो हो, यो अनुसन्धान गर्नको निम्ति धेरै खर्च लाग्छ, जसका लागि गेट्स फाउन्डेसनले उपलब्ध गराएको छ। सन् 2000 अन्त्य हुनु अगावै आइएभीआईलाई प्रयोजन गरेको भ्याक्सिन साउथ अफ्रिकाको एउटा गाउँ हलाविसाबाट परीक्षण सुरु गर्ने निर्णय भयो, जुन ठाउँ साउथ अफ्रिकाको एड्सका लागि उत्पत्ति स्थल मानिन्थ्यो। त्यहाँका लोग्ने मानिसहरू जोहानिसबर्गमा काम गर्न जान्थे र उनीहरू बेस्यासँग संसर्ग गर्थे, जसको परिणाम आफ्ना गाउँका श्रीमती समक्ष एड्स सार्ने हुनाले त्यहाँ 38% मानिसहरू एचआईभीबाट संक्रमित थिए। बच्चा पनि एड्सबाट संक्रमित हुन पुगे। त्यहाँका धर्मगुरुका अधिकांश समय मानिसको दाह संस्कारमा बित्यो। आइएभीआईको 4.5 मिलियन डलरको सहयोगमा युनिभर्सिटी अफ केप टाउन र साउथ अफ्रिका युनिभर्सिटी लगायतका संस्थाहरू मिलेर भ्याक्सिन परीक्षण सुरु गरियो। सुरुको परीक्षण खास गरेर सुरक्षाका लागि थियो। गेट्स फाउन्डेसनको स्वास्थ्य क्षेत्रमा यो कुरा नयाँ थियो, तापनि उनले स्वास्थ्य सम्बन्धी जल्दाबल्दा विश्वव्यापी रूपमा देखिएको समस्यालाई समाधानको निम्ति अन्य संस्थासँग मिलेर यस्तै ठूलो योगदान पुर्याएको छ। गेट्स कुनै पनि पार्टीसँग आबद्ध नभएको बताए पनि उनलाई धेरै राजनैतिक आरोप लागेको छ। उनी न त लिबरल पार्टीका सदस्य हुन् न त कन्जर्भेटिभ, बरु उनले दुवैलाई सहयोग पुर्याउँदै आएका छन्। गेट्सले गरेको कामको विभिन्न कोणबाट आलोचना गरिएको भए पनि क्याटो इन्स्टिच्युटका सभापति एडवार्ड क्रेन भन्छन् गेट्ससँग भएको सम्पत्ति उनले कमाएका हुन्, त्यो सम्पत्ति उनको भएकाले उनलाई जे जे मन लाग्छ त्यो गर्न सक्छन्। ब्रिटेनको संस्था वेलकम ट्रस्टलाई पनि गेट्स फाउन्डेसनले उछिन्दै विश्वको सबभन्दा ठूलो संस्थाको रूपमा कायम भयो। गेट्सको उमेर 44 वर्ष हुँदा यस फाउन्डेसनको सम्पत्ति 21.8 बिलियन पुगेको थियो। सामाजिक कामको लागि सन् 1919 आफू मर्नु अघि एन्ड्रयू कार्नेनीले 350 मिलियन डलर आजको मूल्य 3 बिलियन र सन् 1937 एक फेलरले 540 मिलियन आफू मर्नु अघि दिए, जुन रकम बिल फाउन्डेसनको कुल रकमको 1/3 पनि थिएन। गेट्सको रकम अहिले आकलन गर्न सकिँदैन, यो त सुरु मात्र हो। गेट्सले आफ्नो फाउन्डेसनको रकम 14 महिनामा 5 बिलियन डलर पुर्याए। त्यस समयमा के कुरा फैलियो भने गेट्सले सामाजिक कामको लागि मात्र आफ्नो कम्पनीको पब्लिक सम्बन्ध एउटा अभियानको रूपमा अघि सारेका हुन्। फेडरल डिस्ट्रिक्ट जजले कम्पनीको कानुनको उल्लङ्घन गरेको ठहर सुनाए, जसको कारणले कम्पनीको बजार भाव 80 बिलियन भन्दा कम भयो। बिलले दिनहुँ भन्ने गरेका छन्। कार्नेगीले जस्तै आफू पनि मर्नु अघि प्राय धन सामाजिक सेवाका लागि उपलब्ध गराउनेछु। उनले आफ्नो बच्चाहरूको राम्रोसँग पालन पोषण तथा हेरचाह गर्ने तर उनीहरूलाई भार बनाउन अति धन नछोड्ने योजना बनाएका छन्। बिल सानै उमेरदेखि सामाजिक काममा लागेका हुन् भने कार्नोजी 65 वर्षको उमेरमा स्टिल उद्योगबाट सन्यास लिए पश्चात सामाजिक सेवाको क्षेत्रमा लागेका हुन्। गेट्स फाउन्डेसनले शिक्षा र स्वास्थ्य क्षेत्र बाहेक अन्य क्षेत्रमा समेत प्रभाव पारेका छन्। फार्मास्युटिकल्सले सस्तो र सर्वसुलभ मूल्यमा औषधि बनाउँदैन, जसको कारण लाखौँ गरिब र बच्चाको मृत्यु हुने गर्छ। यस्तै कुरालाई मध्यनजर गर्दै फाउन्डेसनले जिएभीआई नामको संस्थासँग मिलेर अल्प विकसित मुलुकमा काम गर्ने योजना बनायो। बिलले स्विजरल्यान्डमा भएको वर्ल्ड इकोनोमिक फोरममा जे सोचेका थिए त्यो नपाएपछि उनी निराश भए। जुन समयमा उनी विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूसँगै बसेका थिए, करिब 1 महिना पश्चात उनले आफ्नो अफिसमा त्यस बेला के महसुस गरेका थिए त्यसको बारेमा समेत चर्चा गरेका थिए। रकफेलर कार्नेगी र मोर्गनले उद्योग खोले, ठुला कम्पनी बनाए, त्यसबाट पैसा कमाए र आफू धनी हुनुका साथै अमेरिकालाई समेत धनी बनाए। अरूले के भन्छन् त्यस्ता कुरालाई वास्ता नगरी बरु मानवलाई सहयोग गरेर अझै प्रतिष्ठित भई। समय बदलिएको छ। बिल गेट्सले नयाँ प्रविधिको विकास गरे र सूचना प्रविधि संसारमा फैलाइदिए, त्यसबाट धन आर्जन गरे र त्यही धनले विश्वको मानव जगतमा मानवहरूको कल्याणका निमित्त लागि परिरहे। माइक्रोसफ्ट कम्पनीका संस्थापक बिल गेट्सको जीवनी र व्यक्तित्व मैले तपाईँ समक्ष भाग 2 प्रस्तुत गरेँ। तपाईँलाई यो पुस्तक कस्तो लागिरहेको छ? यदि तपाईँलाई हाम्रो दुःख र मेहनत र परिश्रम मन परेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र हाम्रो भिडियो लाइक र सेयर गरेर हामीलाई तपाईँ आफ्नो माया जताउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।
सफलता एक रुखमा फलेको आँप होइन, त्यो एक रोप्नु पर्ने बिरुवा हो। त्यसैले तपाईँले रोपेर मलजल गरेर हुर्काउनु भयो भने बल्ल तपाईँले एउटा राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले यदि अरूको रुखबाट आँप खान खोज्नुभयो भने तपाईँले केवल एउटा मात्रै आँप प्राप्त गर्न सक्नुहुन्छ या दुई तिन चार। तर तपाईँले धेरै आँपहरू प्राप्त गर्नको निम्ति तपाईँले आफैले आँपको बोट रोप्नु पर्नेछ। त्यसैले सफलता भन्ने चिज त्यति सजिलै प्राप्त हुने चिज होइन। बिल गेट्सले कति सङ्घर्षका साथ विश्वका धनी मानिसमध्ये एक मानिस बने, त्यो सङ्घर्षको कथा हामी तपाईँलाई सुनाइरहेका छौँ र अबको भाग हामी सुरु गर्दैछौँ। बिल गेट्सले दिएको महत्त्वपूर्ण अनुदान के रहेको छ त? वासिङटन राज्यबाट सुरु गर्ने गरी अमेरिका के टुवेल एजुकेसन सुधार गर्नको लागि 3 वर्षसम्मलाई $350 मिलियन दिए। गरिब असहाय विद्यार्थीको छात्रवृत्तिको लागि गेट्स मिलेनियम स्कलरसिप प्रोग्राम अन्तर्गत विभिन्न कलेज र ग्रेजुएट स्कुल मार्फत 20 वर्षसम्मलाई $1 बिलियन दिए। गरिब समुदायलाई अमेरिकामा लाइब्रेरी प्रोग्रामलाई $200 मिलियन दिए। 5 वर्षसम्मको लागि विश्व स्वास्थ्य संगठन रकफेलर फाउन्डेसन, युनिसेफ, त्यस्तै फार्मास्युटिकल्स कम्पनी, विश्व ब्याङ्क संलग्न रहेको ग्लोबल एलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसनलाई $750 मिलियन दिए। मलेरिया भ्याक्सिन अनुसन्धानका लागि $50 मिलियन दिए। मातृ मृत्युदर कम गर्न कोलम्बिया युनिभर्सिटी स्कुल अफ पब्लिक हेल्थलाई $50 मिलियन दिए। विश्वका गरिब देशका बच्चाहरूका लागि दिइने विभिन्न भ्याक्सिनको लागि $150 मिलियन गेट्स भ्याक्सिन प्रोग्रामलाई दिए। डब्लुएचओ, युनिसेफ, रोटरी र युएन मार्फत फैलियो उन्मूलन पार्नको लागि $50 मिलियन दिए। कोरियामा अवस्थित इन्टरनेसनल भ्याक्सिन इन्स्टिच्युटलाई अनुसन्धान कार्यक्रममा $40 मिलियन दिए। अन्तर्राष्ट्रिय संस्था मार्फत पाठेघरको मुख्य क्यान्सर रोकथामको लागि अल्प विकसित देशहरूमा $50 मिलियन दिए। $25 मिलियन टिबी ग्लोबल ट्युबर क्लोसिस प्रोग्रामलाई दिए। एड्स सम्बन्धी अनुसन्धान गर्न इन्टरनेसनल एड्स भ्याक्सिन इनिसिएटिभलाई $25 मिलियन दिए। टिटानस सुईको लागि युनिसेफ मार्फत $28 मिलियन दिए। बिल गेट्सले शिक्षामा दिएको योगदानतर्फ, बिल गेट्सले सूचना प्रविधिको विकास सँगसँगै नयाँ नयाँ काम गरिरहेका छन्। उनले नयाँ प्रविधिको भविष्य देखे र कम्प्युटर इन्टरनेटले शिक्षामा विकास पुर्याउँछ भन्ने कुराको प्रवर्धन र प्रदर्शन पनि गरे। बिल गेट्स स्टिल म्याग्नेटमा एन्ड्रियु कार्गेनी जस्तै भए। स्टिल र सफ्टवेयरको क्षेत्रमा बिल र एन्ड्रियु उस्तै उस्तै हुन्। बिलले जस्तै कार्नेगीले पनि $1,00,000 अमेरिकी प्रजातान्त्रिक संस्थामा सहयोग पुर्याए। कार्नेगीले देशभरि नै 2800 पुस्तकालय निर्माण गरिदिए। अमेरिकामा सबभन्दा ठुलो स्टिल कम्पनी बनाए। कार्नेगी फाउन्डेसन खोले। शिक्षाको विकासको लागि कार्नेगी इन्स्टिच्युट अफ टेक्नोलोजी खोले। यो करिब 100 वर्ष अगाडि खोलिएको थियो। करिब 1 शताब्दीपछि बिल एक विश्व प्रसिद्ध उद्योगी र धनी व्यक्ति भए। उनले आफ्नो सार्वजनिक प्रभावलाई शिक्षा र अन्य सार्वजनिक काममा प्रयोग गर्न राजी भए। उनले रोग र गरिबी सूचना र प्रविधिको क्षेत्रमा विशेष अग्रसरता देखाए। कार्नेगीले जस्तै गेट्सले पनि शिक्षामा जोड दिँदै सूचना प्रविधिमा सबैको पहुँच पुर्याउने कुरामा समेत जोड दिए। जर्जटाउन युनिभर्सिटीमा माइक्रोसफ्टको प्रस्तुति दि कनेक्टेड लर्निङ कम्युनिटी युजिङ टेक्नोलोजी फर एजुकेसनमा भेला भएका 700 जना शिक्षाविद र विद्यार्थीहरूबीच गेट्सले भनेका थिए, सूचना प्रविधिको सबभन्दा महत्त्वपूर्ण प्रयोग भनेको शिक्षालाई सुधार गर्नु हो। साथै उनले पुनः भने, यो हाम्रो लागि सु अवसर हो जसले हाम्रो सोचाइ र सिकाइलाई यस प्रविधिको फाइदाले अभिवृद्धि गर्न मद्दत पुर्याउँछ। बिल गेट्सले व्यक्तिगत कम्प्युटर मार्फत विश्वमा सूचनाको पहुँच कसरी पुर्याउने र शिक्षामा कसरी अभिवृद्धि गर्ने भन्ने बारेमा आफ्नो दि रोड अहेड पुस्तकमा लेखेका छन्। 20 वीं शताब्दीको राष्ट्रपतिको चुनावको नारा हरेक ग्यारेजमा कार र हरेक भान्साघरमा कुखुरा, अ चिकन इन एभ्री पट एन्ड अ कार इन एभ्री ग्यारेज तथा हरेक अफिस र घरमा कम्प्युटर, अ कम्प्युटर ओन एभ्री डेस्क एन्ड एभ्री होम गेट्सको नारा थियो। न्युयोर्कको स्वानकी म्यारियोट ओल्ड ट्रेड सेन्टरको होटलमा भएको 2 दिने कन्फरेन्स शिक्षामा पुनर्लगानी अन्तर्गत वर्कसफ, सेमिनार र माइक्रोसफ्ट सम्बन्धी धेरै प्रदर्शनीहरू भएका थिए। यसको मूल उद्देश्य भनेको स्कुलको पाठ्यक्रमलाई कसरी नयाँ प्रविधिले सहयोग गर्छ भन्ने बारेमा
प्रदर्शन एवं छलफल थियो। प्रदर्शन में उनीहरूमध्ये प्राय शिक्षकहरू, प्रशासकहरू, अमेरिकी शिक्षा र श्रम विभागका अधिकृतहरू, शिक्षाविदहरू, बिजनेस म्यानेजरहरू, स्कूल बोर्डका मेम्बरहरू, प्रविधिका कार्यकारी अधिकृतहरू, प्रसिद्ध शैक्षिक नेताहरू र न्यूयोर्क सिटी स्कूलका सिस्टमका चान्सलरहरू थिए। अहिले प्रविधि शिक्षाको बारेमा कुरा नगरी आउने 21 शताब्दीका कुरा गर्नु यहाँ व्यर्थ छ, चान्सलरले भने। मेसिनद्वारा सूचना फैलाएकोमा मानिसले बाधा खडा गरेका छन्, तर त्यस कुरालाई शिक्षकले राम्ररी बुझेर त्यस प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने बुझ्नु आवश्यक छ। लस एन्जल्सको शैक्षिक प्रविधि कम्पनी फ्युचर किड्सले माइक्रोसफ्टको प्रदर्शनीपछि एउटा कन्फरेन्स आयोजना गर्यो, जहाँ स्कुल डिजाइन कम्प्युटर ट्रेनिङ किन्यो। 5 वर्षपछि सफ्टवेयर र अहिले कम्प्युटर कसरी पढाउने भनेर शिक्षकलाई तालिम दिइरहेको छ। फ्युचर किड्सका सभापति रिक हरेलले भने, कन्फरेन्समा माइक्रोसफ्टलाई पनि आफ्नो शैक्षिक सामग्री देखाउने मौका प्रदान गरियो। माइक्रोसफ्टका उपाध्यक्षले भने, कम्प्युटर विद्यार्थीको लागि जुनसुकै समयमा आवश्यक पर्दछ, यो ल्याबमा मात्र सीमित हुँदैन, कम्प्युटर स्वअध्ययन गर्ने व्यक्ति को लागि पनि उपयुक्त हुन्छ। उनले पुनः भने, हामी चाहन्छौ कि हरेक अफिस घर तथा प्रत्येक विद्यार्थीको झोलामा कम्प्युटर होस्। विद्यार्थीदेखि अभिभावक, शिक्षक र अन्य बुजुर्गहरू समेत शैक्षिक सफ्टवेयर, इन्टरनेट, वेबसाइट हेर्न तथा बुझ्न चाहन्थे। त्यसैले माइक्रोसफ्टले प्यारेन्ट टिचर एसोसिएसनसँग मिलेर देशभरि नै प्रत्येक स्कुलमा टेक्नोलोजी नाइट्स कार्यक्रम प्रायोजन गर्यो। त्यस्ता कार्यक्रमलाई बढाएर 3,250 स्कुलमा पुर्याउने थप कार्यक्रम तय भयो। शैक्षिक वेबसाइटलाई मद्दत पुगोस् भनेर माइक्रोसफ्टले क्वालिटी अनलाइनको पहुँचका लागि ग्लोबल स्कुल नेट फाउन्डेसनसँग मिलेर पुनः काम गर्यो। स्कुललाई निशुल्क सफ्टवेयर प्याकेज भनेर प्यारेन्ट टिचर कनेक्सन सेयर जारी गर्यो, जस मार्फत माइक्रोसफ्टले शिक्षक अभिभावक समक्ष विभिन्न सूचना पुर्याउन सक्थ्यो। प्यारेन्ट टिचर कनेक्सनले शिक्षक र अभिभावक बीचको दूरी, समय र अन्य बाधालाई दूर गरिदिएको थियो। बिलगेट्सको बजार प्रविधि भन्दा पनि उनले शिक्षाको क्षेत्रमा गरेको प्रयासको नकल अरूले गर्नुपर्छ भन्ने कुरा उठ्यो। माइक्रोसफ्टलाई धेरैले मन पराउन छाडिसकेका थिए। यसको प्रमाण उनी एउटा कार्यक्रममा जाँदा उनको अनुहारमा पाइले छ्याप्नु हो। माइक्रोसफ्ट नामदेखि नै मानिसहरू तर्सन थालिसकेका छन्। गेट्सले आफ्नो आएको $1 बिलियन विश्वभरि नै अरूको सहयोगको लागि खर्च गरे। बिलको परोपकारी, नरम स्वभाव तथा शान्त भावनालाई धेरैले देखेका थिएनन्। बिल मेलिन्दा गेट्स फाउन्डेसनको महत्वपूर्ण हात अमेरिकाको परिवर्तन शिक्षा प्रणालीमा रहेको छ। फाउन्डेसनले अमेरिकाको 52 स्टेटमा शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेको छ, जसका लागि 2-3 बिलियन भन्दा बढी रकम खर्च गरिसकेको छ। बिलले भने, हाम्रो स्कुल 50 वर्ष अगाडिको ढाँचामा रहेको छ, अब आउने समयसँगै तादम्य हुनु आवश्यक छ। हामी अब 21 शताब्दीतिर उन्मुख हुनु जरुरी छ। माउन्टले टेरिक स्कुलले गरेको सफलताबाट फाउन्डेसनले धेरै कुरा सिक्ने मौका पायो। 5 वर्षभित्र तलदेखि माथिसम्म शैक्षिक प्रणाली र महत्वपूर्ण कदमको एउटा उदाहरण बन्न पुग्यो त्यो स्कुल, जसका लागि फाउन्डेसनले सहयोग गरेको थियो। अमेरिकामा खास गरेर यो स्कुलमा भएको परीक्षणले सामाजिक क्षेत्र र पब्लिक हाई स्कुलको बारेमा पुनर्विचार गर्न बाध्य बनायो। 1600 स्कुलमा फाउन्डेसनले सहयोग गर्यो, जसको लागि फाउन्डेसनको $1 बिलियन स्कुल परियोजनामा खर्च भयो। आधा जति माउन्ट लेक टेरिस स्कुलसँग मिल्दोजुल्दो थियो। प्रत्येक स्कुलले फाउन्डेसनको मन्त्रलाई स्मल इज गुड भन्ने गर्दथे। बिलले राष्ट्रको हाई स्कुल असफल हुनुको महत्वपूर्ण कारण एटलान्टामा भएको राष्ट्रिय गभर्नर भेलामा दर्शाए। उनले भने, मैले विदेशमा जस्तो शिक्षा छ त्यससँग हाम्रो स्कुलको शिक्षा दाँझे। हाम्रो भोलिको भविष्य कस्तो होला मलाई डर लाग्छ। हाम्रो कक्षा 4 पढ्ने विद्यार्थी गणित र विज्ञानमा नम्बर 1 पर्दछन्। 8 पढ्ने मध्यम तर कक्षा 12 पढ्ने विद्यार्थी औद्योगिक देशहरूमा सबभन्दा निम्न स्थानमा पर्दछन्। बिल गेट्सले पुराना ढङ्गका स्कुललाई नयाँ र साना बनाउने योजना गरे, जसले गर्दा धेरै विद्यार्थीलाई शिक्षा दिन सकियोस्, कम आय र अल्पसंख्यकहरूलाई खास गरेर यस्तो शिक्षा प्रदान गर्न सकियोस्। अमेरिकाको 20,000 हाई स्कुलमा प्रत्येकमा करिब 1,000 जना विद्यार्थी संख्या थिए, जसकारण फाउन्डेसनले त्यसलाई परिमार्जन गरेर एउटा स्कुलमा 400-600 सम्मको विद्यार्थी संख्या बनाउने योजना बनायो। टोम भेन्डर आर्क फाउन्डेसनको स्मल स्कुल इफोर्टका मुख्य व्यक्तिका अनुसार, विगतको 7 वर्षदेखि ती साना स्कुलले विद्यार्थीलाई उच्च शिक्षा दिन सफल भएको छ, जुन हरेक व्यक्तिको सफलताका लागि आवश्यक हुन्छ। त्यस्ता स्कुलको शिक्षा
तीनवटा आरमा परिणत हुन पुग्यो। रिगर, रिलेभेन्स, सान्दर्भिकता र रिलेसनसिप सम्बन्ध। पहिलो वर्ष अति कठिन भयो, धेरै समस्याहरू आए। जेरिङले भने, योर हेलमेन भन्छन्, अन्तिम दिन अभिभावकसँग कुरा गर्थे, घरमा स्कुलको काम दिनहुँ ल्याएर गर्थे, शिक्षकहरूसँग नियमित रूपमा भेटघाट गर्थे। यसमा मैले फाइदा देखे तर प्रयत्न दिगो हुन सकेन। त्यसपछि प्रिन्सिपल मार्क बायर र उप प्रिन्सिपल जोरिङ दुवैले त्यस स्कुलमा छाडे। जेरिङ गेट्सको अनुदानको प्रमुख व्यक्ति भएकोले उनको प्रत्याक्रमणले स्कुललाई केही असर पार्यो। हामी अति नै निराश भयौँ, नफजियरले भने। जेरिङले भने, तपाईँ हामीसँग प्रतिबद्ध हुनुहुन्छ भने यस स्कुलबाट मेरो बहिर्गमनले अनुदानलाई केही असर गर्दैन। त्यस्तै पर्यो, के गर्ने? मेरो परिवार प्याकेनमा थिए र त्यहाँका प्रिन्सिपलले अवकाश लिएपछि जिल्लाले मलाई त्यहाँ काम गर्न भन्यो। मलाई कठिन घडी आइपर्यो। अन्तमा मैले त्यहाँ जाने निर्णय गरेँ तर मान्छेले गलत बुझे। सन् 2004 एक तिहाई स्टाफले विद्यालय छोडे। त्यसरी स्कुल छाड्नेको दर प्रतिवर्ष 7% पुग्यो। स्कुल छाड्नेको दर प्रतिवर्ष 7% पुग्नाले स्कुल छाडेका कतिपयको भनाइ थियो त्यहाँको परिवर्तनको कारणले त्यस्तो भएको हो। हेलमनले भनिन्, ती सबै अनुभवबाट म निराशमै। माउन्ट लेक टेरेस परियोजनाको लागि उपयुक्त स्थल थियो जहाँ स्थिर कर्मचारी थिए। उनले भनिन्, हामी शिक्षालाई सुधार गर्न चाहन्छौँ, स्कुलको वातावरणलाई उपयुक्त बनाउन सक्छौँ जसबाट कसैको पनि भविष्य बर्बाद नहोस्, सुनिश्चित होस्। यस्तो सपना मान्छेले परियोजनाबाट देखेका थिए तर त्यो दिवा सपनाको रूपमा परिणत भयो। हामीले सोचेका थियौँ कि परियोजनाले हामीलाई प्रभावकारिता बनायो तर हाम्रो शिक्षाप्रति कति लगाव छ त्यसलाई हामीले व्यवस्था गरिदिउँ। अहिले केही कम निराशाको स्थिति भए पनि कर्मचारीमा मिश्रित अनुभव देखियो। तर यो ठुलो सफलता चाहिँ होइन, यो त अवलोकनमा सामान्य प्रभाव मात्र थियो। साँच्चै प्रमाणको लागि हामीले 3-7 पर्खनु पर्थ्यो जुन हामीले हाम्रा ग्रेजुएटबाट देख्न सक्यौँ। पठाउन, पढाउन र अन्य धेरै काम गर्न धेरै समय लाग्ने भएकोले काम कठिन थियो। तापनि यो स्थितिमा एक तिहाई कर्मचारीहरू उत्साहित थिए तर एक तिहाईले केही राम्रो र केही नराम्रो समेत भने। स्कुलका नयाँ प्रिन्सिपल ग्रेस्याप भए। परियोजनालाई सफल बनाउनु मेरो उद्देश्य हो, उनले भने। उनले अगाडि भने, हामी राम्रो काम गरिरहेका छौँ, हामीले समस्याको पहिचान गरिरहेका छौँ र त्यसलाई सुधार्ने प्रयत्न गर्दैछौँ, उनले भने। एक भवनमा 5 स्कुल सञ्चालन गर्नु यो सजिलो विषय होइन। हामीसँग जम्मा 2 किसिमका तालिका छन्। केही स्कुलमा 6 पिरियड छ भने केहीमा 4 पिरियड छ। त्यसैले हामीले 2-2 पटक घन्टी बजाउनु पर्ने हुन्छ। कर्मचारी एउटा समस्या थियो। हामीले कामको दोरोपनलाई अन्त्य गर्यौँ। उनीहरूले जिल्लाबाट तोकिएको निश्चित रकम पाउँथे तर उनीहरूको भनाइ थियो, हामीले एउटा ठाउँमा 5 स्कुल चलाएका छौँ। हामीले सम्बन्धलाई बनाएर नै काम गर्यौँ किनकि हाम्रो मुख्य उद्देश्य भनेको विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनु हो। शिक्षामा हामीले अभ्यासलाई महत्त्वपूर्ण विषयको रूपमा राख्यौँ र एकैसाथ गर्नमा जोड दियौँ। हाम्रो लागि उच्च दरमा गुणस्तरीय शिक्षा दिएर विद्यार्थीहरू गाइजुट हुनु नै वास्तवमा परिणात्मक प्रमाण थियो। हामीले त्यसपछि स्कुलको बनावटलाई परिवर्तन गरेर कक्षा कोठा समेत परिवर्तन गर्यौँ। सुरुमा देखिएको परिणामले केही मात्रामा गेट्स फाउन्डेसनलाई निराश बनायो। भेन्डर आर्कका अनुसार वासिङटन राज्यका हाई स्कुलमा हामीले सूचकाङ्कहरूमा स्कुल उपस्थितिमा, हाजिरीमा, विद्यार्थी पास प्रतिशतमा र उपलब्धिको तहमा समेत केही सीमित प्रगति देख्यौँ। हामीले अपेक्षा गरे भन्दा यो अति सुस्त र भिन्न किसिमको परिवर्तन थियो। यी समस्याहरू देशको अन्य भागको लागि एउटा ऐनाको रूपमा प्रस्तुत भयो। हामी एउटा निष्कर्षमा पुग्यौँ के त भने, ठुला हाई स्कुलमा परिवर्तनको लागि सुरुमा अति नै कठिन हुने रहेछ। न्युयोर्क युनिभर्सिटीका प्रोफेसर र सहरी स्कुलका विशेषज्ञ पेड्रो नेगुएराले भने, फाउन्डेसनले जुन कुरामा जोड दियो त्यो गलत थियो। ठुला स्कुललाई साना र सानालाई ठुला बनाएर मात्रै समस्याको समाधान हुँदैन। फाउन्डेसनले स्कुलको बनावटमा परिवर्तन ल्यायो तर हाम्रो आशा र आस्थालाई परिवर्तन गर्न सकेन। जहाँ सांस्कृतिक परिवर्तन हुनु आवश्यक थियो त्यो महत्त्वपूर्ण पनि हो तर अर्कोतिर केही फाइदा पनि थियो। नेगोएला भन्छन्, पढाउने तरिका ठुलो समस्या हो, धेरै यो समस्यासँग जुधिरहेका छन्, यसलाई कसरी सुधार गर्ने? असल नेतृत्व र दिगो राम्रो शिक्षाको बारेमा गेट्स फाउन्डेसनसँग त्यसको लागि योजना छ। भेन्डर आर्कले तत्परताका साथ भने, फाउन्डेसनलाई खास कुरा के हो त्यो जान्न निकै कठिन भयो। कतिपय स्कुललाई के गर्ने भन्ने योजना बनाउँदै 2 बित्यो र थप 2 स्कुलको भौतिक बनोट बनाउँदैमा बित्यो। सिकाउने र सिक्ने कलाको सुधार परियोजनाको मुख्य उद्देश्य हो तर उनीहरू खास गरेर त्यो लक्ष्यमा कहिल्यै पुगेनन्। माउन्ट टेरिस र अन्य ठुला स्कुलको मद्दतले फाउन्डेसनको पद्धतिलाई समेत परिवर्तन गरिदियो।
सुरुको अनुदानको तुलनामा पछिको अनुदान कठिन र महँगो साबित भयो। सुरुको अनुदान उद्देश्यको दाजुमा सानो थियो, त्यसपछि पाठ्यक्रमलाई सुधार गर्नुपर्ने स्थिति आयो। स्कुलमा देखिएको अस्तव्यस्त परम्परागत धारणा र सम्बन्धलाई पनि परिवर्तन गर्नुपर्ने स्थिति देखियो। त्यो नहुनुमा मेरो ठुलो गल्ती थियो। सुरुको वक्तमा मैले सिकाउने र सिक्ने कुरामा प्रमुख जोड दिनु पर्थ्यो र अन्त्यमा स्कुलको भौतिक संरचनालाई निर्माण गर्नु पर्थ्यो। माइकल क्लन्स्की साउथ फ्लोरिडन युनिभर्सिटीका निर्देशक हुन्। उनले पनि यस कुरामा सहमति जनाउँदै भने, हामीले विद्यार्थी र शिक्षक बीच राम्रो सम्बन्ध स्थापना गर्नुपर्छ, साथै बेसको सँग सम्बन्ध सुधार गर्न सक्नुपर्छ। त्यस पश्चात जब शिक्षक विद्यार्थीलाई पढाउन थाल्छन् र शिक्षक विद्यार्थी एकसाथ मिलेर काम गर्दछन्। गेट्स फाउन्डेसनका शिक्षा अनुसन्धान विभागका प्रमुख डेभिड फेरेरोले भने, तर परिवर्तनले कुख्याति कमायो। स्कुल सुधारका मोडेलहरू यस्तो थियो कि स्कुलमा सुधार देखिन कम्तीमा 5-7 वर्ष समय लाग्थ्यो। फाउन्डेसन यस्तो सुस्त गतिप्रति खुसी थिएन। फेरेरोले भने, हामीले द्रुत गतिको लागि तयार भएको संहितालाई तोड्ने कोसिस गर्यौं। हामीले विशिष्टकृत मोडेललाई जोड दियौं। गेट्सले तत्कालै त्यस क्षेत्रको अति नै सफल स्कुललाई सहयोग गर्ने निधो गरे र त्यस स्कुल भेटले अपनाएको मोडेललाई एकाधिकार रूपमा किने र अरू साना स्कुलमा समेत लागू गर्ने कोसिस गरे। मेट स्कुल सानो र कक्षाबिहीन थियो। यो सफल त भयो, तर यसको नक्कल गर्न साह्रै कठिन थियो, जसका लागि फाउन्डेसनले आशातीत परिवर्तन ल्याउन धेरै कोसिस गर्यो। फलस्वरूप परिणामको रूपमा फाउन्डेसनले जिल्लाको सहयोग गुमाउन पुग्यो। मौरिन रोमोस शिक्षक संगठनका अध्यक्ष हुन्। उनले भने, फाउन्डेसनले यस्तो कार्य गर्दा कुनै सुधार भएन, तर धेरैले कष्ट पाए। वास्तवमा यो निराशाजनक अनुभव थियो। टिमोथी रियोडन, उनी स्पोकेन स्कुलका सहायक हुन्। उनले भने, हामीले गेट्सबाट कुनै पनि अनुदान खोजेका छैनौँ, यस्तो हाम्रो उद्देश्य होइन। हामी त उपलब्धिको खाडोलाई कम गर्न खोजिरहेका छौँ। गेट्सको लक्ष्यमा समुदाय र कर्मचारी समाहित हुन सकेका छैनन्। देशभरिका अन्य जिल्लाका स्कुलहरू भने यसमा जोडतोडका साथ लागि परिरहेका थिए, जसमध्ये न्युयोर्क सिटी अग्रस्थानमा थियो। धेरै स्कुलले तापको महसुस गरे। यदि हाई स्कुल सफल भइदिएको भए फाउन्डेसनले निश्चय नै फड्को मार्थ्यो। धेरै जिल्लाले त्यस कार्यक्रमलाई सहयोग गरे, धेरैले गरेनन्। त्यस्तो अवस्थामा स्कुल बोर्डले के गर्न सक्थ्यो र? तर स्कुललाई उच्च स्तरमा निर्धारण गर्नु अति आवश्यक थियो। न्युयोर्क युनिभर्सिटीका नोगोएराले भने, वास्तविक परिवर्तन हामीले स्कुल र पब्लिक शिक्षालाई कसरी हेर्छौँ त्यसमा भर पर्छ। सबै स्कुललाई एकै ठाउँमा राखेर हेर्नु ठिक होइन। स्कुल जस्तै अस्पतालमा अन्तिम क्षण भएका बिरामीलाई घर पठाइँदैन, बरु निको नहुन्जेल राखिन्छ, व्यापारको लागि होइन। अस्पताल जस्तै स्कुललाई पनि व्यापारको रूपमा लिनु हुँदैन। नीति निर्माता र पब्लिकले यो कुराको बोध गरेनन्। माउन्टलेक हेरिस परिवर्तनको महत्वपूर्ण घडीमा प्रवेश गर्दै थियो, जुन समयमा गेट्सको अनुदानको समय समाप्त हुँदै थियो। त्यहाँ हरेक कुरामा अस्पष्टता देखिन थाल्यो। यस कुराले हामी छक्क पर्यौं। हामीले अझै धेरै काम गर्नु थियो। शिक्षकलाई अतिरिक्त कामको पैसा दिनु थियो। डी भेरियो चिन्तित भए। प्रत्येक स्कुलमा नेता शिक्षक थिए। हामीले त्यस बापत डलरमा अनुदान दिइरहेका थियौँ। अर्को वर्ष कुनै आर्थिक सहायता बेगर त्यस्तो सहयोगले निरन्तरता पाउन कठिन थियो। $1,000,000 भनेको धेरै हो, नोफेजियरले भने। हामीले धेरै पैसा खर्च गर्यौँ, तर केही गर्न सकेनौँ। महत्त्वपूर्ण र ठुलो विजय भनेको परिवर्तनको लागि दिगो कार्यक्रम हो। बिल गेट्सले दीर्घकालसम्मको लागि परिवर्तन ल्याउन ठुलो रकम खर्च गरे। बिल फाउन्डेसनलाई एउटा डर के थियो भने, स्थानीय र राज्य स्तरमा परियोजनाप्रतिको राजनैतिक इच्छा अनुदान रकम सकिँदै जाँदा कमजोर हुँदै आएको कुरा बिलले गभर्नरको बेलामा पनि व्यक्त गरे। बिलले यस फाउन्डेसनले यस परियोजनाको लागि पुरै $1,000,000,000 दिने बाचा गरे। फाउन्डेसनले यी कामबाट धेरै आशा राखेको थियो। अमेरिकाभरिका स्कुलमा त्यस्तो काम हुनु कम उद्वेग लाग्दो होइन। यो फाउन्डेसनको लागि ठुलो चुनौती हो र माउन्टलेक टेरिस स्कुल एउटा उदाहरण हो। सफलताको कुनै निश्चितता भएन। विभिन्न कारणले गर्दा त्यहाँका स्कुलहरूमा अहिले पनि नाटकीय परिवर्तन हुन सकेको छैन। साथै गेट्सको पैसा भने अझै सकिएको छैन। भोलि के हुन्छ त्यो पनि कसैलाई थाहा छैन। अहिले नै कुनै अन्तिम निष्कर्षमा पुग्नु अलि चाँडो हुन्छ। साथै फाउन्डेसनले महत्त्वपूर्ण पाठ सिकिसकेको छ। माउन्टलेक टेरिस स्कुलको उपलब्धिमाथि पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्। जस्तै फाउन्डेसनले पब्लिक स्कुलमा यस्तो भूमिका खेल्न सक्छ या सक्दैन। सन् 1992 अन्त्यतिर माउन्टलेक स्कुलले अन्य ठुला स्कुलले जस्तै काम गर्न थाल्यो। उक्त स्कुलका भाइस प्रिन्सिपल भन्छन्, हाम्रो स्कुलमा प्रत्येक वर्ष 500 विद्यार्थी आउँछन्, तर हामी 320 जनालाई मात्र डिप्लोमा गराउँदछौँ।
उनले भने कि हामी 67% विद्यार्थीलाई समेट्ने स्कुल बनाउन सक्दैनौ। युएस डिपार्टमेन्ट अफ एजुकेसनको सानो सहयोगले गर्दा स्कुल प्रशासनले त्यसको सम्भाव्यता खोज्न सुरु भयो। उनीहरूले त्यस्तो किसिमको स्कुल खोज्न थाले ताकि साना स्कुलको डिजाइनमा ढाल्न सकियोस्। फाउन्डेसनको उद्देश्य के थियो भने ग्रेजुएट विद्यार्थीहरूलाई सिप सहितको सहयोग गर्नु थियो। यस्तो स्कुलको निर्माण गर्न सकियोस् कि जहाँ विद्यार्थीले आफ्नो आवश्यकतालाई पूरा गर्नुको साथै आफ्नो प्रतिभाको समेत विकास गर्न सकोस्। माउन्टलिक टेरिसले गेट्स फाउन्डेसनसँग सम्पर्क गरियो र भन्यो, हाम्रो के सम्भाव्यता छ त्यो जान्न चाहन्छौँ। 6 महिनासम्म त्यसबारे अनुसन्धान गरियो, जुन अनुसन्धान साना साना समूहमा बाँडेर गराइएको थियो। त्यस अध्ययनले धेरै प्रभावकारिता देखायो। त्यस स्कुलका पत्रकारिता सेनक भिन्स डे भेरोले त्यस कुराप्रति असहमति जनाउँदै भने, अनुसन्धान सही थियो भन्ने मलाई लाग्दैन। त्यहाँ सबै त्यस कार्यक्रमको पक्षमा देखे, कोही पनि विपक्षमा देखेनन्। माउन्टलिक टेरेसलाई साना साना समूहमा विभक्त गरियो, जुन स्वतन्त्र थियो। त्यहाँ अनुसन्धान सुरु गरियो र त्यहाँ भएका सबै कामहरू अनुसन्धानमा नै आधारित छ। अनुसन्धान अझै जारी छ। सन् 2020 उक्त स्कुलमा गेट्स फाउन्डेसनको अधिकार स्वीकार गर्नुपर्छ भनेर 83% भोट खसेको थियो, जुन रकम स्कुलको भिन्न भिन्न काममा प्रयोग हुन्थ्यो। परियोजना लागू गरिएको 2 वर्षसम्म स्कुललाई 15 साना भागमा विभाजित गरियो, विशेषज्ञहरूसँग कुरा गरियो र त्यस सम्बन्धी योजना तयार गरियो। विद्यार्थी र अभिभावकलाई कुन चाहिँ स्कुल मोडल ठिक हो भनेर भोट हाल्न लगाइयो। शिक्षकहरू बीच एकअर्कामा राम्रो चिन्जान हुनु, शिक्षक र विद्यार्थी बीच घनिष्ठ सम्बन्ध हुनु, त्यस्तै कर्मचारीले पनि राम्ररी काम गर्नु साना स्कुलको अर्थ हुन्थ्यो। माउन्टलिक टेरिस स्कुलले आफूले पाएको अनुदान कम्प्युटर किन्न खर्च गरियो, कर्मचारीलाई व्यवस्थित बनाउन र अनुसन्धान गर्न काम गरियो। उनीहरूले कक्षा समय बढाए, पढ्ने पढाउने नयाँ रणनीति बनाए। कतिपयले त्यहाँ समस्या पनि देखे। नेफेजियरले भने, गेट्सका मान्छेले हाई स्कुलको राजनीति नै बुझेनन्। उनीहरूलाई श्रम सम्बन्ध बारे ज्ञान छैन कि कसरी करारमा पढाउने। विश्वको आधारमा उक्त स्कुललाई अलग अलग भवन निर्माण गरियो। अहिले त्यो पुरै भिन्न स्कुलमा परिणत भयो। सम्बन्धित विश्वका शिक्षकलाई पनि त्यही सारियो। त्यो ठुलो प्रयत्न थियो। शिक्षकले अतिरिक्त समय काम गर्नु पर्थ्यो। सन् 2005 सेप्टेम्बरमा माउन्टलिक टेरिस स्कुल नयाँ रूप र नयाँ अनुभवका साथ देखा पर्यो। यो स्कुललाई यस्तो रूपमा ल्याउनमा गेट्स फाउन्डेसन र त्यससँग सम्बन्धित व्यक्तिको उल्लेखनीय योगदान रहेको छ। कामहरू दोहोरिँदै गए, कक्षा समय लामो हुँदै गयो, जसले गर्दा विद्यार्थीले छिटो सिक्न सक्दैनन् भन्ने अनुमान पनि गरियो। साथै फाउन्डेसन र स्कुल स्टाफ बीच मनोमालिन्य हुन गयो। फाउन्डेसनले चाहन्नथ्यो कि आफ्नो योजना स्कुलमा कडाइका साथ लागू गरियोस्, तर यस्तो गर्न अति कठिन थियो। फाउन्डेसनले वास्तविक बाधक शिक्षकहरू नै हुन् भनेर नराम्रो सन्देश प्रवाह गरेको शिक्षकको ठम्माइ थियो। जिएभीआई ग्लोबल एलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन जिएभीआईको बारेमा केही कुरा जानौ। गरिब मुलुकका बच्चालाई दिने विभिन्न किसिमका भ्याक्सिनको निम्ति सन् 1998 गेट्सले $100 मिलियन प्रदान गरे। 1 वर्षपछि गेट्सले उक्त कार्यक्रमलाई अझ सशक्त, बलियो र विस्तृत बनाउने उद्देश्यले जिएभीआई मार्फत थप $750 मिलियन दिए। यसका लागि जिएभीआईले अन्तर्राष्ट्रिय पब्लिक हेल्थ परोपकारी संस्थाहरू र फार्मास्युटिकल्स कम्पनीसँग मिलेर आफ्नो कामलाई अघि बढायो। फार्मास्युटिकल्स कम्पनीले उत्पादन गरेको भ्याक्सिनलाई जिएभीआईले किनेर वितरण गर्ने कुराको जानकारी दियो, जसलाई पुल इन्सेन्टिभ भनिन्छ। त्यसपछि उनीहरूले दादुरा, खोकी, टिटानस, पोलियो जस्ता रोग विरुद्धको अभियानमा काम गर्न थाले, जहाँसम्म कि यस्ता भ्याक्सिन गरिब देशमा पुग्न 10-15 वर्ष लाग्ने अनुमान सबैले गरेका थिए, जसको कारणबाट 1 वर्षमा लाखौंको ज्यान बचाउँथ्यो। कमलपित्त, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जा बी जस्ता रोगको महामारी विरुद्धको औषधि किनेर वितरण गर्न 750 मिलियन खर्च गर्ने भयो। यो त्यही विषय हो जुनमा डिभोसमा भएको कन्फरेन्समा बिल निराश भएका थिए। मलेरिया विरुद्धको भ्याक्सिन समूल रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा सोच्नु कठिन थियो। बच्चाहरूलाई दादुरा विरुद्धको खोप कसरी वितरण गर्ने भन्ने कुराको योजना भने बनाए। बिल गेट्सको काम गर्ने तरिका के कस्तो रहेको थियो त? माइक्रोसफ्टले काम सुरु गरेको समयलाई फर्केर हेर्दा हामीलाई विश्वास नै लाग्दैन। जुन समयमा कसरी काम गर्ने भन्ने नै ठुलो कुरा थियो।
तर आज हामी डिजिटल प्रविधिको सबभन्दा नजिक पुगिसक्यौँ। आजको समयमा हामीले हाम्रो अफिसमा हेऱ्यौँ भने कागज अति नै कम पाउँछौँ, त्यहाँ कागज धेरै कम प्रयोग हुन्छ। मेरो टेबलमा तिनवटा स्क्रिन छन्, एकपटक तपाईँ यसको अगाडि परेपछि अर्कोपट्टि फर्केर हेर्नुहुने छैन। डिजिटल युगमा गेट्सले विद्युतको उपयोग धेरै गरे तर कागजको उपयोग कम गरे। बिल इमेल भोइस इमेलमा कसरी काम गर्छन्, उनका साथमा वरिपरि रहने करिब एक दर्जन मान्छेलाई कसरी तिनीहरूको कामबारे सम्झाउँछन्, साथै योगा पनि गर्न सक्छन् भन्ने बारेमा मान्छेहरू उनको चर्चा गर्दछन्। गेट्सको देब्रेतिर रहेको स्क्रिन कम्प्युटरमा इमेलको सूची हुन्छ र बीचमा भएको स्क्रिनमा उनी अक्षर इमेल पढ्छन्, त्यसको प्रत्युत्तर पठाउँछन्। कम्प्युटर सम्बन्धी कार्यक्रम चाहिँ उनको दाहिनेपट्टिको स्क्रिनमा हुन्छ। बिल गेट्सले विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न तरिकाका मन छुने महत्त्वपूर्ण भाषणहरू दिए। उनको सङ्घर्ष र उनको जीवनको वरिपरि माइक्रोसफ्ट र उनको व्यक्तिगत जीवनसँग पनि सम्बन्धित विभिन्न कुराहरू, उनका योजनाहरू र उनको दूरदृष्टिका कुराहरू उनले विभिन्न भाषणहरूमा व्यक्त गरेका छन्। र यसै क्रममा बिल गेट्सले दिएको महत्त्वपूर्ण भाषण सन् 2003 जनवरी 17 तारिकको यो भाषण सुनाऊ। इन्डिया इन्स्टिच्युट टेक्नोलोजीको 50 वार्षिक अवसर, स्थान क्युटुनो क्यालिफोर्निया। नमस्ते, यस कार्यक्रममा बोल्न पाउनु नै मेरो ठुलो सम्मानको कुरा हो। मैले आफूलाई भाग्यमानी पनि ठानेको छु। म वर्षले त प्रयास पनि पुगेको छैन, तापनि म पुग्न लागेको छु। मैले ग्रेजुएट पनि गरिन तर त्यसको कारण म प्रभावित भएको छैन भन्ने मलाई लागेको छ। अहिलेको समयमा म केही मात्रामा व्यस्त छु, तापनि मैले यस्तो गरिमामय संस्थाबारे बोल्ने मौका पाएकोमा खुसी छु जसले विश्वलाई परिवर्तन गर्न सक्छ, यसले धेरैभन्दा धेरै काम गर्छ। मलाई कहिलेकाहीँ मानिसहरूले भन्ने गर्छन्, प्रशस्त कमाएनौ र अब किन आराम गर्दैनौ। म यसको प्रत्युत्तर सामान्य रूपले दिने गर्छु। हामीसँग अहिले जो भएको कम्प्युटर छ त्योभन्दा अझ राम्रो प्रत्येक मान्छेको पहुँचमा पुर्याउने मेरो उद्देश्य हो। मैले माइक्रोसफ्ट गरेको भन्दा राम्रो लक्ष्य बनाएको छु, त्यसलाई प्राप्त गर्न धेरै काम गर्नुपर्ने हुन्छ। मलाई लाग्छ आजको समयमा धेरै क्षेत्रहरू पिछडिएका छन् किनकि एक समयमा मानिसहरू शैक्षिक क्षेत्र र व्यापार क्षेत्रबीच एक किसिमको सीमा देख्थे, त्यो सीमा नागेर एक हुन सकिँदैनथ्यो। तर यिनै दुई क्षेत्र एक आपसमा मिलेर देखाइदिए कि त्यहाँ अर्को पनि पाटो छ जुन अति राम्रो छ। कम्प्युटर विज्ञानको क्षेत्र र जीवन विज्ञानको क्षेत्र मलाई लाग्छ यो एउटा सङ्गम मात्र होइन, यी क्षेत्रहरू मिलेर विश्वलाई नै परिवर्तन गर्नेछन्। कम्प्युटरबाट कसरी हाम्रो जीवनलाई सुधार गर्न सकिन्छ, कसरी जीव विज्ञानबाट रोग विरुद्ध लड्ने औषधिहरू विकास गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्न सक्छौँ। हामीहरूसँग भएको शक्ति र प्रतिभालाई त्यसतर्फ लगाइरहनेछौँ। मैले भने जस्तै डिजिटल डिकेडको लक्ष्य, त्यसको अर्थ के भने सन् 2000 धेरै मान्छेले डिजिटल प्रविधि अप्नाए। वर्ड प्रोसेसिङ वा इमेल होस्, धेरै कामहरू जस्तै सामान किन्ने, सेड्युल्स तयार गर्ने, नोट लिने, फोटो तयार गर्ने, सङ्गीत तयार गर्ने आदि डिजिटल प्रविधिमा गर्न सकिँदैनथ्यो। अबको 10 वर्षको अन्त्यसम्ममा हामीले यसको विकास गरिसक्छौँ भन्ने मलाई विश्वास छ। यो सामान्य कुरा हुनेछ र मानिसले विगतको कुरालाई सम्झेर भन्नेछन्, हामीले त्यसरी पनि काम गरिरहेका थियौँ। 6-7 वर्षका बच्चालाई सिडी कसरी चलाउने भन्ने बारेमा थाहा छैन किनकि यो सबै डिजिटल प्रविधिमा गइसकेको हुन्छ। हामीले जे गर्ने योजना बनाएका हुन्छौँ अबको 10 वर्षभित्र त्यो परिवर्तन भइसकेको हुनेछ। त्यहाँ निश्चय नै मूल्यको कुरा, समय पाबन्दीको कुरा छन्। कुनै मानिसले त्यस्ता कम्पनीका सेयर लिएका छन् तिनीहरू खुसी छन् किनकि उनीहरूले सोचे जस्तै भएको छ। आज विश्वको कुनै पनि ठाउँमा गएर विचारलाई कुनै कम्पनीबीच किनबेच गर्न सकिन्छ। यसको अर्थ के भने प्रतिभा शिक्षाको लागि यो ठुलो अवसर हो। यसलाई जो कसैले देखाउन र सिक्न सक्छ, यदि कोही व्यक्ति केही गर्न सक्छ, ऊ प्रतिभाशाली छ भने इन्टरनेट मार्फत अफर गर्न सक्छ र कसैलाई त्यसको आवश्यकता भएमा यसको फाइदा लिन सक्छ। त्यसरी हामी डिजिटल प्रविधिप्रति उत्साहित छौँ। यसले विश्वलाई परिवर्तन गर्न सक्छ तर यसको लागि हामीमा धैर्य हुनु आवश्यक छ। यसको विश्वव्यापी प्रयोग हुन्छ, यसका लागि नयाँ पद्धतिको आवश्यकता पर्छ तर यही नै सब थोक होइन। हामीले भर्खर कन्ज्युमर इलेक्ट्रोनिक्स सोमा गोजीमा अट्ने भन्दा सानो यन्त्रको प्रदर्शन गर्यौँ। अब त्यसभन्दा सानो नाडीमा बाँध्ने सम्मको योजना बनाएका छौँ। एउटा सानो नाडीमा बाँध्ने सानो घडी जसमा तपाईँहरूले आफूले खोजेको जानकारी पाउनुहुनेछ कि यो कुरा चाखलाग्दो होइन। हामीले तुलना गरौँ न आइबिएम पी 1981 बन्यो जसले एमएस डिओएस जुन 80-88 कम्प्युटर थियो लगभग 6 मेगाहर्समा चल्थ्यो। यो केही हजार डलरमा बिक्री भयो र यो 1 वर्षमा 60,000 प्रति बेच्ने अनुमान गरियो तर वास्तवमा केही हजार बिक्री भयो।
घडीलाई हेर्नुहोस्, यसमा एआरएम प्रोसेसर छ र यो 28 मेगाहर्जमा चल्छ। यसमा 48 के ऱ्याम र 32 के रोमको सट्टामा 512 के रोम र 384 के ऱ्याम छ। यसले एफएम समेत टिप्छ। त्यति मात्र होइन, यो $8 सस्तो छ। यसमा व्यक्तिगत कम्प्युटरको स्क्रिन भएकोले टाइप गर्न पनि सकिन्छ। यस मार्फत खेलको नतिजा हेर्न, स्टक मूल्य हेर्न र विभिन्न सहरको मौसमको स्थिति थाहा पाउन सकिन्छ। यसले समय देखाउनुको साथै ट्राफिक जानकारी समेत दिन्छ। यो एक प्रकारको प्रविधि हो जुन टेलिफोन र टेबलमा राखिने कम्प्युटरको सहायक भने हुँदैन। सफ्टवेयर सिस्टम धेरै राम्रो हो, यसबाट काम गर्न धेरै सजिलो हुन्छ। डिजिटल युगको सम्बन्धमा हामीले ठुलो चुनौतीको सामना गरिरहेका छौँ, साथै यसबाट हामीले महत्त्वपूर्ण उपलब्धि पनि हासिल गरिसकेका छौँ। तर समस्याहरू नभएका भने होइनन्। मान्छेहरू पासवर्ड प्रयोग गर्छन्, त्यसलाई सहज रूपमा अनुमान गर्न सकिन्छ। पासवर्डको प्रयोग वेबसाइटमा पनि प्रयोग गर्न सकिन्छ, यसले सामान्यतया काम नगर्न सक्छ। हामीलाई स्मार्ट कार्ड वा बायोकेमिस्ट्रीको आवश्यकता पर्न सक्छ। हरेक क्षेत्रमा चुनौती छ, जस्तै उद्योगमा चुनौती छ, तर त्यस चुनौतीबाट हामीले कसरी फाइदा लिन सकिन्छ त्यो नै महत्त्वपूर्ण कुरा हो। शिक्षाको कारणले गर्दा आज नयाँ प्रविधिले ठुलो फर्क माऱ्यो। हामीले नयाँ नयाँ एकपछि अर्को गर्दै प्रविधिहरू पाइरहेका छौँ। म यस मञ्चबाट तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, त्यो के भने हरेक सफलताको पछाडि हामीले फर्केर हेऱ्यौँ भने त्यहाँ हामीले हाम्रो भाग्य पाउँछौँ र हामी हरेकले सफलताको पछाडि त्यही कुरा देख्छौँ। मलाई के लाग्छ भने हाम्रो सोचाइको अन्तिम सीमा भनेको अमेरिका मात्र होइन, विश्वको सबभन्दा धनी मुलुक मात्र होइन, म अलिकति अचम्मित पनि छु त्यस्ता धनी मुलुकमा कति परोपकारी छन्। मैले स्वास्थ्यको क्षेत्रमा जति पनि समस्या देखेँ त्यसलाई डिजिटल प्रविधिमा उतार्दै विश्वमा जनचेतनाको आवश्यकता देखेँ। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो, यसको लागि म सक्ने जति गर्नेछु। हाल म स्वास्थ्य क्षेत्रको समस्या खास गरेर एड्स महामारीको बारेमा केही समय खर्चिरहेको छु, त्यहाँ ध्यानाकर्षणको खाँचो छ। अमेरिकाले इन्डियाको व्यापारिक संस्थासँग मिलेर काम गरिरहेको छ, जस्तै माइक्रोसफ्टले आइआइआईसँग काम गरिरहेको छ। हामीले विज्ञानबाट ठुलो फाइदा लिइरहेका छौँ। कसरी सबै देशमा यसको पहुँच पुर्याउने र सम्पूर्ण मानवलाई नै यसबाट कृतकृत बनाउने भन्ने बारेमा सोचिरहेका छौँ। यसकारण म धेरै आशावादी छु। हामी सबै एकैसाथ काम गर्नेछौँ र यस क्रममा यस सम्मानित संस्थासँग म यहाँ छु, यसबाट म झन् आशावादी भएको छु। धन्यवाद। बिल गेट्सले एउटा कार्यक्रममा दिएको मन्तव्य, परिचय गराइएकोमा धन्यवाद जेनी, यहाँ उपस्थित सबैलाई न्यानो स्वागत साथै धन्यवाद। लेक साइडको यस खेल मैदानमा मेरो यसरी भव्य स्वागत हुन्छ भन्ने कुराको मैले कल्पना समेत गरेको थिइनँ। जब म कक्षा 6 पढ्थेँ, मेरा आमा बुबाले मलाई स्कुलमा भर्ना गरिदिए। त्यसबेला यस स्कुलमा सबै केटा मात्र पढ्थे। त्यसबेला हामीले शिक्षकलाई मास्टर भन्नु पर्थ्यो र हामीले त्यसबेला ज्याकेट र टाई लगाउँथ्यौँ। मैले आफूले सक्दो मेहनत गरेको थिएँ, तापनि म प्रवेश परीक्षामा फेल भएँ भन्ने कुराको कल्पना पनि गरे। भाग्यवश म पास भएँ। अहिले म यहाँ भन्छु कि आमा बुबा तपाईँहरू सही हुनुहुन्थ्यो। मैले यस लेक साइडको बारेमा मेरो पालामा भएको भन्न पाउँदा अति नै खुसी छु। म आज जुन स्थितिमा आइपुगेको छु यसमा यस स्कुलको ठुलो हात रहेको छ। मैले यही नै माइक्रोसफ्टको बारेमा यसको लागि तयारी गरेँ। म यस स्कुलमा कक्षा 7 भर्ना भएको थिएँ, जुन बेला यहाँ एउटा कम्प्युटरमा धेरैजना मिलेर काम गर्थे। निश्चय नै त्यति बेला सबैका लागि कम्प्युटर एउटा नयाँ कुरा थियो। एउटा शिक्षकले कम्प्युटर समयभरिका लागि $200 बेर्नु पर्थ्यो, स्कुल बिदा हुन्थ्यो। त्यसबेला कसले कम्प्युटर चलायो अति नै सचेतताका साथ निगरानी गरिन्थ्यो। पाउल एलेनले यहाँ मलाई कम्पनी खोल्नलाई सहयोग गरे। त्यसबेला हामीसँग कोही साथमा थिएनन्। कम्प्युटर हरेक घर र अफिसमा पुग्छ र सफ्टवेयरको पनि त्यत्तिकै महत्त्व हुन्छ भन्ने कुराको विश्वास हामीलाई थियो। अन्तत यो भए पनि यो हाम्रो सफलता थियो। परिणामस्वरूप म र मेरो पत्नी हाल परोपकारी काममा संलग्न छौँ। हाम्रो उद्देश्य र चाहना के थियो भने अरूको सेवा गर्नु। हाम्रो फाउन्डेसनले त्यस्तो मौका जुटाउँदै आएको छ। अमेरिकाको हाई स्कुल स्थितिलाई मध्यनजर गरी त्यसमा सुधार गराउनको लागि सक्दो अनुदान दिए। धेरै हदसम्म सफल भए पनि शिक्षा र सुधारको लागि मैले 3 आरको प्रतिपाद गरे, जसलाई अमेरिकामा अहिले शिक्षाको रूपमा लिइन्छ। पहिलो आर रिगर स्तर, यस अन्तर्गत विद्यार्थीलाई कठिन पाठ्यक्रम दिइन्छ जसलाई उनीहरूले सामना गर्नुपर्ने हुन्छ। दोस्रो आर रिलेभेन्स सान्दर्भिकता, विद्यार्थीलाई आफ्नो जीवन र व्यवहारसँग सम्बन्धित कोर्स वा परियोजना बनाइन्छ। तेस्रो आर रिलेसनसिप सम्बन्ध, बाहिरी मानिससँग घुलमिल हुने समाजमा प्रतिस्थापित हुने र केही पाउन उनीहरूलाई
मानिसको माझमा हुत्याउने। मेरो लेकसाइड स्कुलको अनुभव रिकर हो। त्यहाँ धेरै प्रकारका शिक्षक थिए र तिनीहरू म कहाँ आउँथे। एन स्टेफेन अङ्ग्रेजी शिक्षिका थिइन्। म उनको कक्षामा हुन्थे। त्यहाँ म हरेक किताब दुई पटक पढ्थेँ। म कक्षा कोठाको सबभन्दा पछाडि बस्थेँ र मैले कुनै पनि प्रश्नको उत्तर दिन कहिले हात उठाइन। एक दिन उनले भनिन्, बिल, यी मेरो अति नै मनपर्ने 10 पुस्तकहरू हुन्, यसलाई पढ। यो मेरो कलेजको शोधपत्र हो, तिमीले यसलाई पढ्नुपर्छ। तिनले मलाई पढ्नका लागि धेरै कर गरिन्, तर मलाई साहित्यमा रुचि थिएन, मलाई रसायनशास्त्रमा पनि रुचि थिएन। मसँग अति नै राम्रो यस विषयसँग सम्बन्धित शिक्षक थिए। रिलिभेन्स पनि मेरो लेकसाइड स्कुलको शिक्षाको ठुलो उपलब्धि थियो। मेरो लागि स्कुलमा शिक्षकले ठुलो मेहनतका साथ पढाउने काम गर्थे। उदाहरणको रूपमा भन्नुपर्दा निश्चय नै कम्प्युटर नै रिलिभेन्स हो। रिलिभेन्स पनि मेरो लेकसाइड स्कुलको शिक्षाको ठुलो उपलब्धि थियो। मेरो लागि स्कुलमा शिक्षकले ठुलो मेहनतका साथ पढाउने काम गर्थे। उदाहरणको रूपमा भन्नुपर्दा निश्चय नै कम्प्युटर नै रिलिभेन्स हो। जब म कम्प्युटर चलाउन बस्थेँ, त्यसको वरिपरि मानिसहरू हेर्न जम्मा हुन्थे र कराउँथे, ए, तिमीले यो गल्ती गर्यो, अर्थात् कति समय लगाएको, जस्ता कुराले ठुलै हल्ला हुन्थ्यो। त्यहाँ शान्तपूर्वक कसैले कम्प्युटर चलाउन सक्दैनथ्यो। त्यस्तो गल्ती नहोस् अरूले कति जान्ने भनाउनको लागि म त्यस सम्बन्धी पुस्तक पढ्थेँ, जसको उपलब्धि सफ्टवेयरको निर्माण हो। यो एक किसिमको सान्दर्भिकता हो। स्कुल पढ्दा मेरा शिक्षकहरूसँग राम्रो सम्बन्ध थियो। यो राम्रो वातावरणको निम्ति आवश्यक पनि हुन्छ। तिमीले आफ्नो शिक्षकलाई आफ्नो विषयमा राम्रो गर्न सदैव प्रोत्साहित गरिरहे। मेरा शिक्षकले आफ्नो विषयमा राम्रो गर्न सदैव मलाई प्रोत्साहित गरिरहे। कस्तो संयोग, यो स्कुलले हामीलाई परोपकारी बनायो, मानवतावादी बनायो, र त्यही परोपकारी भावना अहिले यस स्कुलले पाएको छ। सहयोगका धेरै रूप छन्, तर म यस स्कुलमा तिनै तिनवटाहरूको आधारमा सहयोग गर्न चाहन्छु। मेरो विचारमा यस स्कुलले राम्रो शिक्षाको प्रबन्ध गर्न सक्छ, त्यसैले यस स्कुलमा आर्थिक अनुदानको कार्यक्रम अति उत्तम हुनेछ। स्कुलको आर्थिक स्थिति राम्रो छ भने हामीले राम्रा विद्यार्थीलाई आकर्षण गर्न सक्छौँ। 21 लागि यी दुवै अत्यावश्यक छ। यस स्कुलले मलाई पहिलो पटक कम्प्युटर दियो, यसको बारेमा सिकायो, साथै मलाई नै कम्प्युटर कार्यक्रम बनाउन पैसा दियो। यदि तिनीहरूले त्यसो नगरेको भए, यदि यो स्कुल नभएको भए, न त आज माइक्रोसफ्ट हुने थियो, न त म अहिले यहाँ हुने थिएँ। त्यसकारण यस स्कुलले म प्रगति गरेको व्यवहार र लगानीलाई म धन्यवाद नदिइरहन सक्दिनँ। अन्तत विश्वमा नेतृत्वको आवश्यकता छ र मलाई विश्वास छ त्यो नेतृत्व यस स्कुलबाट निस्किनेछ। त्यसैले पनि म स्कुललाई सहयोग गर्छु। लेकसाइड स्कुलका विद्यार्थीलाई अल्प विकसित देशमा पठाएर त्यस देशका मान्छे र तिनीहरूले सामना गरेको समस्याप्रति सिकाउने भएकाले म ग्लोबल सर्भिस लर्निङ प्रोग्रामप्रति अति उत्साहित भएको छु। मलाई आत्मदेखि नै विश्वास छ यसबाट विद्यार्थीहरू धेरै कुरा सिक्छन्, उनीहरू परिवर्तन हुन्छन्। विश्वमा अति नराम्रा तथा ज्यादै दुखान्त घटना दिनानुदिन घट्छन्, तर वास्तवमा नै हामीले त्यस्ता घटनालाई प्रत्यक्ष रूपमा देखेका छैनौँ, त्यस्ता दुखी व्यक्तिसँग भेटेका छैनौँ। संसारमा त्यस्ता मानिस नहुनु, अर्थात् दुःख नपाउन् भन्नुको खातिर हामीले यस्ता केही काम गरिरहेका छौँ। दैनिक प्रकोपका कारण आज विश्वमा धेरैको ज्यान गएको छ, त्यसको लागि हामी सबैले मिलेर काम गर्नुपर्ने हुन्छ। स्वास्थ्यको क्षेत्रमा यसरी नै हामी सबै मिलेर काम गऱ्यौँ भने धेरैको ज्यान बचाउन सकिन्छ। स्वास्थ्यको क्षेत्रमा के कारणले असमानता भइरहेको छ त्यसलाई हेर्न आवश्यक छ र सहयोगी हातहरू बढाउन आवश्यक छ। हामीले आर्थिक कारण र राष्ट्रिय सुरक्षाको कारण यस्तो गर्नुभन्दा मानवीय आधारमा यस्तो सहयोग गर्नु आवश्यक छ। म भोलिको भविष्यप्रति आशावादी छु। अन्तमा म के भन्न चाहन्छु भने अरू पनि यसप्रति उत्साहित छन्। हाम्रो सहयोगबाट यस स्कुलले प्रगतिको बाटोमा प्रगतिको बाटोलाई समाउँदै अझ राम्रा विद्यार्थी जन्माउन सकोस्, जसले विश्वलाई परिवर्तन गर्न सकोस्। धन्यवाद। अब लागौं सन् 2005 फेब्रुअरी 26 भएको हाई स्कुलको राष्ट्रिय भेलामा दिएको मन्तव्य। सर्वप्रथम मेरो परिचय गराइएकोमा धन्यवाद दिन चाहन्छु। जसले यो कार्यक्रम आयोजना गर्न पहल गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद। यो दुर्लभ अवसर हो। अमेरिकाको हाई स्कुलले यति धेरै मान्छे, यसमा पनि एउटै उद्देश्य, एउटै उत्तरदायित्व, एउटै सिङ्गो विषयमा ध्यान केन्द्रित गर्न सजिलो विषय बनाएको छ। मेलिन्दा र मैले फाउन्डेसन मार्फत हाई स्कुललाई अङ्गाल्ने योजना बनायौँ, जुन कुरा यहाँहरू माझ जग जाहेर छ। खास गरेर गरिब मुलुकमा विश्वभरि नै हामीले स्वास्थ्यको क्षेत्रमा धेरै गर्यौँ। अमेरिकामा हामीले शिक्षा मार्फत समतालाई जोड दियौँ। पैसाको अभावमा गरिब विद्यार्थीहरू शिक्षाबाट वञ्चित भएको अथवा सहज रूपमा शिक्षा पाउन नसकेको कुरा मेलिन्दा र मैले शिक्षामा सहयोग गर्नुपूर्व नै देखेका थियौँ, जसले गर्दा शिक्षा सम्बन्धी परियोजना हाम्रो फाउन्डेसनको ठुलो परियोजना हो।
हामीले सुरुमा गेट्स मिलेनियम स्कुलले प्रोग्राम मार्फत काम सुरु गर्यौँ। धेरैजसो हाम्रो स्कुलहरू कठिन पृष्ठभूमिका थिए, तिनीहरूको भविष्यको योजना सुन्दा हाम्रा आँखाबाट आँसु आउँथे। हाम्रा स्कुल 50 वर्ष पुरानो ढाँचामा रहेका छन्, जसमध्येको 1/3 विद्यार्थीहरू मात्र कलेजको लागि योग्य छन्, कामको लागि उपयुक्त छन्। आर्थिक स्थितिको अभावमा बाँकी 2/3 विद्यार्थी हराउन बाध्य भएका छन्। शिक्षाको गुणस्तरको त कुरा नै छोडौँ, यहाँ पढाउनेले के कति पढायो र सिक्नेले के कति सिक्दैछन् भन्ने कुराको वास्ता नै छैन। गोरा जाति र धनीका बालबच्चालाई अल्जेब्रा सिकाइन्थ्यो भने बिछा र गरिब र काला बच्चालाई ब्यालेन्स सी चेकबुक सिकाइन्थ्यो। गरिबहरू जीवन सङ्घर्षमा गुज्रन बाध्य हुन्थ्यो भने धनीहरू कलेज जान्थे। अमेरिकामा राम्रो शिक्षित बच्चा विश्वमा नै राम्रो मानिन्छ, यसमा मलाई गर्व छ। तर मेरो उद्देश्य चाहिँ गुणस्तरीय शिक्षा हो, जसले शिक्षाको महत्व बुझेको हुन्छ, जसले समान अवसरमा विश्वास गर्छ ऊ छक्क पर्छ, किनकि हामीले हाम्रो बाचा अनुरूपको लाखौं विद्यार्थीलाई निशुल्क शिक्षा दिन सकिरहेका छैनौँ। सन् 2001 चीनमा अमेरिकामा भन्दा 2 गुणा बढी विद्यार्थीले ग्रेजुएट गरे, भारतमा पुरै 10 लाख भन्दा बढी विद्यार्थीले ग्रेजुएट गरे, जुन अमेरिकामा भन्दा ज्यादा थियो। अमेरिकामा भन्दा चीनमा 6 गुणा ज्यादा विद्यार्थी इन्जिनियरमा उत्पादन हुन्छन्। आधा जस्तो विद्यार्थीहरू स्कुल पछि मात्र कलेज भर्ना हुन्छन्, तर कामको निम्ति कलेज वा प्राविधिक स्कुलमा पढाउनु पर्ने हुन्छ। आधा जस्तो विद्यार्थीहरू स्कुल पछि मात्र कलेज भर्ना हुन्छन्, तर कामको निम्ति कलेज वा प्राविधिक स्कुलमा पढ्नु पर्ने हुन्छ। कलेज भर्ना नभएको विद्यार्थीले अर्थात् ग्रेजुएट नभएकाले वार्षिक औसतमा $25,000 कमाउँछन्, तर काला जातिका छन् भने त्योभन्दा पनि कम कमाउँछन्। त्यसमा पनि 40% मात्र काममा संलग्न छन्। मुख्य समस्या भनेको राजनीतिक इच्छा हो, पुरानो ढाँचामा मुलुक चल्नु, त्यसमा सुधार गर्न नसक्नु। तसर्थ तिनवटा आरको आधारमा शिक्षा प्रणालीलाई सुधार गर्नु उपयुक्त हुन्छ, जसले विद्यार्थीलाई पढाइदेखि कामसम्म सक्षम बनाउँछ। 3 R साना स्कुलमा प्रवर्धन गर्न सजिलो हुन्छ। अमेरिकी हाई स्कुल पुनर्संरचनामा हाम्रो फाउन्डेसनले करिब $1 बिलियन सहयोग पुर्याइसकेको छ। हामीले करिब 1500 भन्दा बढी हाई स्कुलमा सहयोग गर्यौँ, त्यसमध्ये आधा जति नयाँ थिए। 450 पुनर्संरचना गरिएका थिए। यस्तो प्रकारको परिवर्तन सजिलो पनि छैन, असम्भव पनि छैन। पढ्न चाहनलाई बिना भेदभाव, बिना अवरोध समान अवसर दिनुपर्छ। पढ्नको लागि राम्रो वातावरण बनाउनुपर्छ। शिक्षा पनि गुणस्तर र जब ग्यारेन्टेड हुनुपर्छ। त्यसको लागि सबैले प्रतिबद्धता जनाउनु आवश्यक छ, जसका निम्ति यस्ता कुराहरू अप्नाउनु आवश्यक हुन्छ। 1 हाम्रो कामको प्रगति विवरण प्रकाशित गर्नु, ताकि हामी कहाँ पुग्यौँ भन्ने कुराको ज्ञान सबैमा होस्। 2 गुणस्तरीय शिक्षाको प्रत्याभूति को घोषणा गर्नु। 3 असफल स्कुलमा ध्यान दिने र त्यसको कारण पत्ता लगाई त्यसलाई सुधार गर्नेतर्फ लाग्नु। यदि हामी माथि उल्लेखित ठिक कुरालाई अवलम्बन गर्यौँ भने हामीले हाम्रो भविष्यको निर्माण गर्नेछौँ। हाम्रो फाउन्डेसन सबै मानिस समान हुन् भन्ने कुरामा विश्वास गर्छ। हामीले सम्झ्यौँ भने हाम्रो 1 घन्टा वा $1 प्रयासले समानतामा ठुलो सहयोग पुर्याउँछ। हामीले रणनीतिक प्रवेश बिन्दु खोजी गर्छौँ र सुधारको सुनौलो मौकाको प्रस्ताव गर्छौँ। समानताको व्यवहारिक ज्ञान हाई स्कुलमा दिनु उपयुक्त हुन्छ भन्ने हाम्रो सोचाइ सही भयो। प्रत्येक बच्चाले पढ्ने मौका पाउनुपर्छ, सबैले गुणस्तरीय शिक्षा पाउनुपर्छ, त्यसका लागि पुरानो ढाँचालाई बदल्नुपर्छ। यस्तो शुभकामनाका लागि हामी सबै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। हामीले विश्वमा आर्थिक क्रान्ति ल्याउने बिल गेट्सको जीवनी तपाईँहरू समक्ष राखिरहेका छौँ। बिल गेट्सको जीवनीबाट हामी कैयौँ कुराहरू सिक्न सक्छौँ, जसले गर्दा हामीलाई आफ्नो जीवनस्तर माथि उकास्नुको निम्ति मद्दत पुगोस्। बिल गेट्सको जीवनी एउटा सम्पन्नशाली र एउटा धनी मानिसको जीवनमा आधारित रहेको जीवन कथा हो। यस कथाले प्रत्येक मानिसलाई धनी बन्न प्रेरित गर्दछ। हो, धनी बन्नको लागि प्रेरित गर्ने बिल गेट्स हामीलाई बिल गेट्स नाम सुन्दा साथ ओहो यो त एकदमै धनी मानिस हो, यस्तै धनी बन्नुपर्छ हो, त्यस्तो खालको चेतना हामीमा पलाउँदछ बिल गेट्सको नाम सुन्दा साथ। बिल गेट्सको नाम सुन्दा साथ त्यो चेतना पलाउँछ भने बिल गेट्सको जीवनी हामीले सुन्दा कहाँसम्म पुगौँला। हो, बिल गेट्सको सम्पूर्ण जीवनी तपाईँ हरेक भागहरू सुन्नुहोस्। यदि यो भाग सुन्नु भएको छ भने अरू भागहरू पनि सुन्नुहोस्, यदि छुटेका छन् भने। तपाईँलाई थाहा छ नि, एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ। त्यसैले आउनुहोस्, समाज र राष्ट्रको लागि हितकर हुने काम गरौँ र एउटा सुन्दर परिवार निर्माण गरौँ। त्यसको निम्ति च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि तपाईँलाई हाम्रो मेहनत परिश्रम मन परेको छ भने च्यानललाई सब्स्क्राइब गरेर तपाईँ आफ्नो माया जताउन सक्नुहुनेछ र भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ। हामी बिल गेट्सको जीवनी लिएर अर्को भागमा उपस्थित हुनेछौँ। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।
नमस्कार। यदि तपाईं अघिल्ला भिडियोहरू हेरेर यस भिडियोमा आउनु भएको छ भने तपाईंलाई थाहा छ सधैं हामी धनी बन्ने प्रयास गर्नुपर्छ भन्ने बिल गेट्सको भनाइरहेको छ र उनी बिल गेट्सको जीवनी हामी प्रस्तुत गरिरहेका छौँ र उनी बिल गेट्सको जीवनी हामीलाई लागेको थियो 8-10 भागसम्म रहनेछ तर हामी 4 भागसम्म आइपुग्दा बिल गेट्सको जीवनी हामी समाप्त गर्दैछौँ। लागौँ बिल गेट्सको जीवनीको बाँकी अंशतर्फ। संसारको अति गरिब राष्ट्रमा यसले लाखौँ मानिसलाई बचाएको छ। गेट्स अवार्ड 2004। संसारको अति गरिब राष्ट्रमा यसले लाखौँ मानिसलाई बचाएको छ, यो साँच्चै शक्तिशाली छ। यो त यस कामको एउटा सानो झलक मात्र हो। यसकारण यो साँझमा गेट्स अवार्ड फर ग्लोबल हेल्थ कार्यक्रममा उपस्थित हुन पाउँदा म अति आनन्दित भएको छु। विगत 4 वर्ष पहिले बिल र मेलिन्डाले यो पुरस्कारको स्थापना गरेका थिए। यो पुरस्कार स्थापना गर्नुको उद्देश्य स्वास्थ्यको क्षेत्रमा काम गर्ने प्रसिद्ध व्यक्तिलाई सम्मान गर्नु हो, साथै उनीहरूको राम्रो कामको प्रभावप्रति अरूलाई आकर्षित गर्नु पनि हो। यहाँ राम्रो काम भइरहेको छ भनेर सबैलाई जानकारी समेत गराउनु हो। एउटा भनाइ नै छ, आफ्नो उज्यालोलाई झाडीमा नलुकाऊ। आज हामी हाम्रो पुरस्कार विजेताको प्रकाश सारा विश्वसँग बाँड्नको निम्ति यहाँ उपस्थित भएका छौँ। स्वास्थ्य क्षेत्रलाई आज धेरै मानिसले आर्थिक र राष्ट्रिय सुरक्षाको विषय बनाइरहेका छन्। त्यस विचारप्रति मेरो भन्नु केही छैन, तर यदि मेरो स्वास्थ्यको लागि पब्लिक फाउन्डेसनको आवश्यकता पर्यो भने त्यो सबैले पाउनु पर्छ। मेरो विचारमा यस्तो काम मात्र मानवीय विषय हुन्। यदि मानिस मरिरहेका छन् र त्यसलाई हामीलाई बचाउन सक्छौँ भने त्यो काम गर्नु हाम्रो कर्तव्य हो। मानिसहरू गरिबी र रोगका कारणले छटपटाइरहेका छन्। तिनीहरू राष्ट्रिय सुरक्षा सम्पत्ति होइनन्। तिनीहरू हामीले उत्पादन गरेका कच्चा पदार्थ उत्पादनको बजार पनि होइनन्। आतंकवाद विरुद्ध लड्ने गठबन्धन पनि होइनन्। तिनीहरू केवल मानव हुन्। उनीहरूका आमा छिन् जसले उनीहरूलाई माया गर्छन्। बालबच्चा छन् जसलाई उनीहरूको आवश्यकता छ र उनीहरूका साथी पनि छन्। हामीसँग प्रश्न खडा छ कि हामीले कसरी त्यस्तो डरलाग्दो रोगसँग लड्ने। मैले एड्स, मलेरिया या टिबीका कुरा गरिरहेको छैन। मैले त केवल नैतिक रोगको कुरा गरिरहेको छु जसले संसारलाई अपनाउँछ। केही संख्या र व्यक्तिको सहयोग र कामले त्यस उद्देश्यप्रति आशा जगाएको छ जसलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। सन् 1970 दशकको बङ्गलादेश त्रासदीपूर्ण स्थितिबाट गुज्रियो। त्यहाँ स्वतन्त्रताको जित भयो र धेरै गुम्यो। युद्धमा मान्छे मारिए, कैयौं सम्पत्ति नष्ट गरियो, पुल भत्काइए, पूरै देशलाई गरिबी र रोगले च्यापियो। जीवनयापनको निम्ति युद्धकालपछि सयौं शरणार्थीहरू कुनै साधन बिना नै घर फर्किए। पश्चिममा धेरै विशेषज्ञहरू निराश भएका थिए। सन् 1960 दशकको अन्त्यतिर युरोपमा फैजल हसन अविद आरामदायी जीवन बिताइरहेका थिए। ब्रिटेनमा धनी भएका र धनी बहुराष्ट्रिय कम्पनीका जागिरदार, उनले स्वतन्त्रताको लडाईमा आफ्नो जागिर नै छोडे। बङ्गलादेशको सहयोगको निम्ति उनले युरोपमा मत जुटाउनतर्फ लागे। उनको घर बङ्गलादेशमा भएकोले स्वतन्त्रतापछि उनी आफ्नै घर फर्के र बङ्गलादेश ग्रामीण विकास समिति नामको संस्था खोले। उक्त संस्थाले देशको पुननिर्माणमा सहयोग गर्यो। केही समयपछि उक्त संस्थाले गरेको विकास र बङ्गलादेश राष्ट्रबीच उस्तो इतिहास निर्माण भयो। बङ्गलादेश आज पनि गरिबी र रोगबाट पीडित छ। जीवन हरेक दृष्टिले उत्तम भएको छ। विगतको 10 वर्षमा प्रतिवर्ष 5% दरले आर्थिक प्रगति भएको छ। खाद्य उत्पादन 2 गुणाले बढेको छ। गरिबी 20% घटेको छ। बाल मृत्यु दर 0.5% घटेको छ। जीवनआयु 13 वर्षले बढेको छ। बङ्गलादेशको पुननिर्माणमा फैजलद्वारा स्थापित संस्थाले महत्त्वपूर्ण भूमिका खेल्यो। जुन संस्था माइक्रो क्रेडिटको अग्रणी संस्था हो। माइक्रो क्रेडिटको क्षेत्रमा यो संस्था संसारकै ठुलो बन्यो। यस संस्थाको सहयोगमा 34,000 स्कुलहरू सञ्चालन भएको छ। 10,00,000 भन्दा बढी विद्यार्थीहरूले शिक्षा लिइरहेका छन्। यस बङ्गलादेश ग्रामीण विकास समितिले स्वास्थ्यको क्षेत्रमा पनि सहयोग गरेको छ। 2,000 गर्भवती महिलालाई परामर्श दिने केन्द्र चलाएको छ भने 90 क्लिनिक चलाएको छ। बङ्गलादेशभरि यस संस्थाका 1,30,000 जना स्वयंसेवक सञ्चालित छन्। उनीहरूले घर घरमा गएर शिक्षा र स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउँछन्। बङ्गलादेश ग्रामीण विकास समितिले जेन्स फ्री ग्रान्ट स्कुल अफ पब्लिक हेल्थ स्थापना गरेको छ। यो स्कुल पब्लिक हेल्थमा बङ्गलादेशमा 2 र दक्षिण एसियामा 5 स्कुलमा पर्दछ। मलाई जहाँसम्म लाग्छ त्यस स्कुलका निर्देशकहरू आज यस कार्यक्रममा पाल्नु भएको छ। म उहाँहरूलाई आफ्नो स्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मानिसको जीवन बचाउने तपाईँको सेवालाई म सम्मान गर्दछु।
अल्प विकसित देशहरूमा झाडा पोखाला एउटा महामारी रोग हो। मैले पनि यस सम्बन्धी अनुसन्धानको लागि यस संस्थालाई केही सहयोग गरेको छु। झाडा पोखाला रोग अनुसन्धानको लागि अन्तर्राष्ट्रिय केन्द्र अहिले भर्खरै पुरस्कार विजेताले यस सम्बन्धी काम गरिरहेको छ। यस संस्थाले 2000 कामदारहरू मार्फत घर घरमा गएर आमाहरूलाई आफ्नो बालबच्चालाई झाडा पोखाला लागेको बेलामा नुन चिनी पानी कसरी बनाएर खुवाउने भन्ने कुरा सिकाउँछ। 10 वर्षको अवधिमा तिनीहरूले 1,30,00,000 आमाहरूलाई यस सम्बन्धी तालिम दिए। बङ्गलादेश आज झाडा पोखाला लाग्दा नुन चिनी पानी खुवाउनेमा सबभन्दा अगाडि छ। यस संस्थाले महिला शिक्षामा जोड दिएको छ। महिला छोरीलाई पढाइन्छ, उसको विवाह ढिलो हुन्छ र बच्चा पनि स्वस्थ साथै कम जन्माइन्छ। जब शिक्षित आमाबाट बच्चाको जन्म हुन्छ तब उसलाई बच्चाको स्वास्थ्यको हेरचाहबारे राम्रो ज्ञान हुन्छ र आमा तथा बच्चाको मृत्युदरमा कमी आउँछ। त्यसकारण यो संस्थाले महिला अधिकार र शिक्षामा प्रमुख रूपले जोड दिएको छ। फैजल भन्छन्, तिनीहरूको प्रतिक्रियाले हाम्रो विश्वासलाई निश्चित बनाएको छ ताकि हामीले सही काम गरिरहेका छौँ। 2 वर्ष अघि उनले भनेका थिए, खाना र कामको व्यवस्था हुँदैमा गरिबको भोक समाप्त हुँदो रहेनछ। यो हाम्रो मनोवृत्ति, संस्कार र अन्य कुरामा पनि भर पर्दो रहेछ। यस ग्रामीण विकास समितिको उद्देश्य छोरीलाई पढाउने मात्र नभएर महिला अधिकारका बारेमा समेत सचेत गराउनु हो। केही वर्ष पहिले एक बङ्गलादेशी संवाददाताले एक अमेरिकी पत्रिकालाई भनेका थिए, मैले एक मन्त्रीसँग बङ्गलादेश ग्रामीण विकास समितिले परियोजना चलाएको समुदायमा घुम्ने मौका पाएको थिएँ। म त्यहाँको विकास देखेर छक्क परे। एक वृद्ध महिला उठिन् र आफ्नो समस्याको बारेमा कुरा राखिन्। प्राय अशिक्षित गरिब महिलाले त्यसरी आफ्नो समस्याको बारेमा बताउने हिम्मत गर्दैनन्। यसो हुनु सबै त्यस संस्थाको उपलब्धि हो। मुस्लिम समुदायका व्यक्तिले त्यस संस्थाले महिलाहरूलाई काम गर्न सुविधा होस् भनेर साइकल चलाउन सिकाउँदा विरोध गरे। त्यस बेला फैजलले भने, कुन कुरामा महिलाले साइकल चढ्नु हुँदैन भनेको छ, मलाई देखाउनुहोस्। विगत केही वर्ष अघि म बङ्गलादेश जाँदा त्यस संस्थाले सञ्चालन गरेको स्कुल हेरेको छु। पहाडी बाटो भएकोले म रिक्सा चढेर त्यस स्कुलमा गएको थिएँ, जहाँसम्म कि रिक्सावालाले ओलेर रिक्सा चलाउनु पर्थ्यो, जुन कुरा मेरा लागि अविस्मरणीय बनेको थियो। जब म त्यहाँका स्कुलमा पुगे, त्यहाँका केही विद्यार्थीहरू हिलोमा सर्ट र बुट बिना नै खेलिरहेका थिए, जुन दृश्यले मलाई अति मजा लागिरहेको थियो। तर मलाई पछि नराम्रो महसुस भयो। छेउमै सानो खोल्सा थियो, तर्नका लागि पुल बनाएको थियो। त्यहाँका बच्चाहरू चरा जस्तै बुरुक्क उफ्रेर पार गर्थे, तर मैले भने निकै सावधानी साथ पार गरेँ। म बङ्गलादेश ग्रामीण विकास समितिले चलाएको 34,000 स्कुलमध्ये एउटा स्कुलको कोठामा पुगेँ। त्यहाँ 8-12 वर्षका 20 जना विद्यार्थी थिए। तिनीहरूमध्ये धेरैजसो केटीहरू थिए। मैले उनीहरूलाई पालै पालो सोधेँ, तिमी पछि गएर के बन्ने? एउटाले भन्थ्यो, म किसान बन्ने। अर्कोले भन्थ्यो, म शिक्षक बन्ने। त्यही बेला एउटी छात्राले उठेर भनिन्, आई एम गोइङ टु बी अ डक्टर। एउटी सानी गरिब केटी फोहोर धुलो भुइँमा बसेकी त्यस केटीले मसँग विश्वासका साथ कुरा गरिन्, नट आई वान्ट टु बी अ डक्टर बट आई एम गोइङ टु बी अ डक्टर। म यो क्षण कहिले बिर्सन सक्दिनँ। त्यो सानो स्कुलको सानो कोठाले विश्वलाई परिवर्तन गर्न खोज्दैछ। तपाईँहरू जसलाई हेर्न चाहनुहुन्छ भने मसँग उसको फोटो छ। यो संस्थालाई यस्तो रूपमा ल्याउनको लागि फैजल आवेदले धेरै कठिनका साथ मेहनत गरे। रविन्द्रनाथ टैगोरको कविताबाट उनी आफू प्रेरित भएको बताउँछन्, जुन कविता यसरी सुरु भएको छ। इफ नो कम्स वेन यु कल आउट स्टार्ट वर्किङ अल अलोन। यदि तिमीले बोलाउँदा कोही अगाडि नआए, तिमी एक्लै अगाडि बढ। अन्त्यमा म यस पुरस्कार विश्व स्वास्थ्यको लागि गेट्स अवार्ड 2004 बङ्गलादेश ग्रामीण विकास समिति र त्यसका संस्थापक फैजुललाई दिन पाउँदा अति खुसी भएको छु। लागौं बिल गेट्सका केही महत्त्वपूर्ण मन छुने जीवन परिवर्तन गर्ने भनाइहरूतर्फ। माइक्रोसफ्टमा धेरै राम्रा राम्रा योजना विचारहरू छन्, तर ती सबै माथिल्लो स्तरबाट आउँछन्, यो बिल्कुल ठिक होइन। पैसा एउटा अचम्मको कुरा हो, यसले मानिसलाई काम गर्न उत्प्रेरित गर्दछ। पैसाले जे पनि गर्न सकिन्छ, अर्थात् यसबाट राम्रो कुराको आविष्कार गर्न सकिन्छ। तर जहाँसम्म रोगको कुरा छ, रोगको अगाडि पैसा निरीह भन्दछ। एड्स एउटा रोग हो, यस बारेमा कुरा गर्न पनि कठिन छ। तर राम्रो कुरा के हो भने, यसलाई निको पार्ने भ्याक्सिन पाए हुन्थ्यो। प्रयोगकर्ताको अनुभवमा हस्तक्षेप गर्ने भएकोले 10 कम्प्युटर प्रोग्राम अति नराम्रो छ। कहिलेकाहीँ मलाई अनौठो लाग्छ कि एउटा व्यक्ति एउटै समयमा भएको बैठकमा पैसा कसरी कमाउने भन्ने कुरा गर्छ र अर्को बैठकमा पैसा कहाँ
कसलाई दिने भन्ने कुरा गर्छ। स्वास्थ्यमा सुधार गर्न सके जनसङ्ख्या वृद्धिमा कमी हुन्छ। यस विषयमा राम्ररी थाहा पाउनु अघि म यस्तो ठान्थे, तर यो विपरीत कुरा थियो। माइक्रोसफ्ट किनेको कुरा मैले कसैसँग गरिन र मेरो कार्यक्रमबाट म भन्दा खुसी अरू कोही पनि छैनन्। मैले यो साल मात्रै 10,00,000,000,000 गुमाए, जुन एक व्यक्तिले आफ्नो जीवनभरि कमाएको भन्दा कैयौं गुणा ज्यादा छ। मलाई विश्वास छ, यदि तिमीले कसैलाई समस्या र त्यसलाई समाधान गर्ने बाटो देखाइदियो भने उसले त्यो काम गर्दछ। मान्छेको बौद्धिकतामा कुनै अद्भुत देखिन्न, ती सबै समान प्रक्रियाले बनेका हुन्छन्। यदि हामीले त्यहाँ भित्र कोठामा कोही मरिरहेको छ त्यसलाई सहयोग गरौँ भनेर भन्यौँ भने हामी तुरुन्तै त्यस काममा जुट्नेछौँ। मलाई लाग्दैन कि आउने शताब्दीमा विश्वव्यापी धारणा अझ सशक्त हुन्छ। हामीले हाम्रो देशको बारेमा त सोच्न सक्दैनौँ भने विश्वको त के कुरा। हामीले निर्माण गरेका व्यक्तिगत कम्प्युटर अति महत्त्वपूर्ण साधन बनेको छ। यो संसारको कुनै नयाँ सृजनाको अथवा हामीले के कल्पना गर्छौँ त्यसलाई मूर्त रूप दिने साधन भएको छ भन्ने ठान्छु। म कहिले राजनीतिक प्रायोजनको निम्ति वासिङटन डिसी गइन, न त्यहाँ मेरो मान्छे नै छन् र हाम्रो राडर स्क्रिनमा पनि छैन, हामी मात्र सफ्टवेयर बनाउँछौँ। संसार प्रविधि र व्यापार एक अर्कामा अन्यश्रित सम्बन्ध छ। यिनीहरू एकको अभावमा अर्काको अर्थ अपूर्ण रहन्छ। बिलियन जनसङ्ख्या मध्ये 4 बिलियन जनसङ्ख्या प्रति के धनीहरू सचेत छन्? यदि सचेत भए उनीहरूलाई सहयोग गर्थ्यौं, तर धेरैले कम मात्र त्यसो गरेका छन्। विगतको दशकमा भन्दा आउने दशकमा निश्चय पनि हाम्रो उत्पादकत्व दोब्बर हुनेछ। यो गर्न यति समय भनेर छुट्याउनु मात्र पर्याप्त होइन, यसको अलावा म अर्को दिन बिहान धेरै अरू काम गर्न सक्छु भन्नु महत्त्वपूर्ण हो। अज्ञानतावश धेरैले भाइरस डाउनलोड गरेको देखिएको छ। तिनीहरूलाई थाहा छैन कि उनीहरूले यो काम धेरै ढिलो गरे, अर्थात् यसको अर्थ यो हो कि हामी कसरी ग्राहकलाई सुरक्षित राख्ने भन्ने कुरा गरिरहेका छौँ। एक दिनमा मलाई 100 जनाले इमेल पठाएका हुन्छन् र उनीहरूले मलाई मेरो ऋण तिरिदिने र मलाई चाँडै धनी बनाउने भनेका हुन्छन्। यस्तो इमेल पढ्दा मलाई रमाइलो लाग्छ। एउटा कम्प्युटर ग्राहकसँग स्पाइडर मङ्कीको ब्रेन हुन्छ, यसलाई सबैले अपनाऊ। मानिसले चाहे अनुसारको कम्प्युटरको सफ्टवेयरको ढाँचा तयार गरिएको थियो, मान्छे के चाहन्छ यो विकासको सामान्य प्रश्न हो। नयाँ प्रविधिलाई दुनियाँले अपनाएका पनि छन्। कम्प्युटरसँग तपाईँहरूले सुरक्षाको प्रत्याभूति पाउनुहुनेछ। हाम्रो प्रमुखता सुरक्षालाई छ। हामीले त्यसो गर्न सकेनौँ भने हामी अरूभन्दा पछि पर्छौँ। इन्टरनेटले किन्ने र बेच्ने बेच सिधै सम्पर्क गराउँछ, तसर्थ यसबाट फ्रिक्सन फ्री क्यापिटालिजमले बढावा पाउँछ। खास गरेर टोनी ब्लेयर, गोर्डन ब्राउन जस्ता नेतृत्वलाई धेरै धन्यवाद, किनकि जसले गरिबी र रोग विरुद्ध काम गर्ने बाचा गरे। सफलता एउटा खराब शिक्षक जस्तै हो, जसले राम्रो मान्छेलाई पनि बिगारिदिन्छ। व्यापारमा कुनै प्रविधि प्रयोग गरिएको छ भने त्यसको पहिलो नियम हो, कुशल कामकारबाहीले अक्षमता देखाउँछ जुन सुत लागू भएको हुन्छ। हामी घडी, फोन, टिभी र कारको लागि सफ्टवेयर प्रयोग गर्न प्रयासरत रहेका छौँ, यसको लागि निकै समय लाग्न सक्छ। सूचना प्रविधि र मेडिकल प्रविधिको क्षेत्रमा छिटो परिवर्तन भइरहेको छ। विगतको वर्षमा भन्दा अहिलेसम्ममा धेरै फरक भएका छन्। युरोपियन युनियनहरूले कुरा मात्र गर्छ, अमेरिकाले सद्दाम हुसेनलाई कहिले आफ्नो पक्षमा बनाउन सकेन। यिनीहरू एक अर्कालाई मार्नका लागि मार्ने काम चाँडै थाल्नेछन्। म ती सबै फासिस्टको मृत्यु चाहन्छु। यहाँ धन मात्र मन पराउने तर कम्प्युटर मन नपराउने मान्छे पनि छन्। तर कम्प्युटर मन पराउने र माइक्रोसफ्ट मन नपराउने चाहिँ छैनन्। त्यस बेलादेखि मैले निश्चित उत्तरदायित्व पाएँ, जुन समयमा मैले नसोचेको पद पाएँ। व्यक्तिगत कम्प्युटर जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा विकसित भइरहेको छ। समाजको परिवर्तनको लागि सर्वप्रथम हामीले व्यवहार परिवर्तन गर्नु आवश्यक छ। बजारमा व्यक्तिगत कम्प्युटर आएपछि मात्र मानिसले यसको महत्त्व बुझ्न थाले। अति रिसाएको ग्राहक तपाईँको ज्ञानको व्यापार सम्बन्धी स्रोत हो। गुगल वा एप्पल जुनसुकै अन्य फ्री सफ्टवेयरको हामीले अत्यन्तै राम्रा प्रतिस्पर्धी पाएका छौँ, जसले हामीलाई हाम्रो खुट्टामा उभिन सहयोग गरेको छ। यो सँगै सकिन्छ बिल गेट्सको चौथो भाग, र चौथो भागसँगै सकिन्छ यस पुस्तक पनि, र बिल गेट्सको जीवनी हामीले तपाईँहरू समक्ष राख्यौँ भाग 4 सम्म। र तपाईँलाई यो बिल गेट्सको जीवनी कस्तो लाग्यो? यदि बिल गेट्सको यस जीवनीले तपाईँको जीवनमा केही भ्यालु राख्यो भने तपाईँले हामीलाई आफ्नो माया र प्रेम जताउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट
च्यानललाई सब्सक्राइब गरेर तपाईँ हाम्रो एउटा सुन्दर परिवार बन्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ नि, एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ। त्यसैले आउनुहोस्, मिलेर समाज र राष्ट्रको लागि हित हुने काम गरौँ। र तपाईँ हाम्रो भेट भने अब अर्को नयाँ भिडियोको साथमा हुनेछ। तपाईँ भने हाम्रा पुराना भिडियोहरू हेर्दै रहनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।